सम्माननीय व्यक्तित्वहरू जुन आज जुम मिटिङमा उपस्थित हुनुभएको छ, उहाँलाई म एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस जुम अनलाइन मिटिङमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले विश्वास गरेको छु आज हामी एउटा फरक विषय, नेपालमा थोरै फरक विषय चाहिँ हामीले आज लिएर आएको छु मैले, किन भन्दाखेरि यो बुझ्नै पर्ने, जान्नै पर्ने कुरा चाहिँ छ है। तसर्थ आजको बसाइ यहाँहरू सबैजनाले एकदमै महत्त्वपूर्ण रूपमा लिनुभयो भने आजको बसाइ एकदम महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास गरेको छु। किन भन्दा मैले मात्रै कराएर, मैले मात्रै बोलेर, मैले मात्रै ध्यान दिएर, मैले मात्रै फोकस गरेर आजको मिटिङ सार्थक हुन्छ र सफल हुन्छ भन्ने मैले विश्वास गर्दिनँ। तब मात्रै यो मिटिङ सफल हुनेछ, सार्थक हुनेछ, मूल्यवान हुनेछ जब तपाईँहरूले आजको यस मिटिङमा तपाईँहरू पनि म जत्तिकै मेहनत गरेर अथवा ध्यान केन्द्रित गरेर यहाँहरू बस्नुहुनेछ, तब मात्रै आजको दिन चाहिँ महत्त्वपूर्ण हुनेछ। त्यसैले मैले यहाँहरूलाई अनुरोध गरेँ कि आजको दिन होइन एकदम महत्त्वपूर्ण बनाऊ। फरक विषय, धेरै नौलो विषय त होइन, तर पनि जान्नै पर्ने विषयमा म यहाँहरूको माझमा उपस्थित भएको छु। सो आज हामीले अलिकति पैसाको कुरा चाहिँ अलिक बढी गर्नेछौँ। मलाई तपाईँहरूको बिचमा मैले राखेँ। अलिकति मेरो यहाँ चाहिँ ल्यापटपको प्रब्लमको कारणले यो सबै स्लाइडहरू मोबाइलमा नै तयार गर्नुपर्ने भएको कारणले यो एकैचोटि आउँछ सबै है, सिरियलबद्ध आउँदैन। त्यसैले ठिक छ, मैले सुरु गरेँ आजको। भनिन्छ पैसा सबै थोक होइन, तर सबै थोक गर्न पैसा नै चाहिन्छ। एकदम आजको जमानामा धेरै मानिसहरूले के कुरा गर्नुहुन्छ भन्दा पैसा भन्ने कुरा धेरै त्यस्तो महत्त्वपूर्ण होइन अथवा सबै थोक होइन है। यहाँ चाहिँ सब भएछ, सबै थोक हुनुपर्नेमा थोरै छुटेको छ। पैसा सबै थोक होइन, तर सब थोक गर्नलाई पैसा चाहिन्छ। एकदम महत्त्वपूर्ण कुरा हो। सम्पूर्ण आदरणीय सर, मिस, म्याडमहरूलाई यो कुराको जानकारी नै छ। अनि अर्को कुरा के भनिन्छ भन्दा पैसा भगवान होइन, तर भगवान भन्दा कम पनि छैन है। यो पैसा भन्ने चिज यस्तो छ, तपाईँ हामी आज सबै मानिसहरू पैसा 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 पैसाको लागि होइन कहाँ कता दौडेर परिवार छोडेर कता कता हामी चाहिँ हिँडिरहेका छौँ होइन। एकदम दुःख कष्ट सङ्घर्ष गरेर पनि हामीले चाहिँ मेहनत गरेर पनि भने जस्तो, चाहे जस्तो, सोचे जस्तो हामीले पैसालाई चाहिँ समाउन सकिरहेका छैनौँ। आज पैसा, अझ अर्को भनाइ चाहिँ यहाँ पैसा आफै बनेको होइन है। पैसा आफै बनेको होइन, मानिसले बनाएको हो। तर पैसा मानिसको पछि लाग्नु पर्नेमा हामी नै पैसाको पछि दौडिरहेका छौँ। एक्ज्याक्टली अहिले यो पैसा भन्ने चिज भइसक्यो। हेर्नुहोस्, मैले अघि भने पैसा भगवान चाहिँ होइन, तर भगवान भन्दा पनि पैसा चाहिँ कम छैन भने चाहिँ जसरी मान्छे भगवान खोज्न आफ्नो चाहिँ एउटा आनन्दको लागि खोज्न जसरी दौडिरहेका हुन्छन्, त्यसै गरी आज हामी पैसाको लागि दौडिरहेका छौँ मित्रहरू। तर पनि के छ त भन्दाखेरि हामीले त्यसलाई प्राप्त गर्न चाहिँ सकिरहेका छौँ या छैनौँ त्यो तपाईँहरू सबैलाई थाहा छ नै छ। मैले त्यसको विषयमा धेरै कुरा गरेन। अनि एउटा संसारमा अचम्मको कुरा, मलाई यो कुरा अचम्म लाग्यो होइन। संसारमा विचारहरू अनेक छन् है, धर्म आस्थाहरू अनेक छन्, तर पैसा एउटै छ है। एकदम विभिन्न किसिमका मान्छेहरू छन् होइन, विभिन्न खालका मान्छेहरू छन्, विभिन्न आस्था विचारहरू छन्, विभिन्न खालका चाहिँ के छन् त भन्दाखेरि व्यक्तित्वहरू छन्। अझ त हाम्रो हिन्दू संस्कारमा पनि लक्ष्मीको पूजा गरिन्छ, यसको ठुलो धुमधाम मनाउने चाहिँ गरिन्छ होइन। भन्दाखेरि यहाँ अचम्मको कुरा के छ भन्दाखेरि कसैले यो मेरो आस्थाको पैसा हो, कसैले यो चाहिँ मेरो विचारको पैसा हो भन्दैन है। पैसा चाहिँ एउटै छ। किन भन्दाखेरि यो एउटा यस्तो शक्ति रहेछ जसले चाहिँ तपाईँ हाम्रो जीविकालाई चलाउनको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसैले मैले आज यो भनाइहरूबाट सुरु गरेको छु। अनि पैसा के हो भन्ने कुरा छ। विशेष गरिकन धेरै मान्छेहरूलाई लाग्छ कि पैसा के हो भन्ने कुराहरू छ। पैसा वास्तवमा चाहिँ एउटा एक्सचेन्ज हो। जस एउटा हामी विभिन्न किसिमहरूका स्रोत साधनहरू हुन्छ, विभिन्न किसिमका मानव निर्मित हुन्छ, वस्तुहरू हुन्छ, अथवा चाहिँ वस्तु र सेवाको एक्सचेन्जको एउटा माध्यम चाहिँ के हो त भन्दाखेरि पैसा हो। तर अहिले चाहिँ हामीले पैसाको स्रोत चाहिँ बिर्सेका छ। मानिसले पैसाको स्रोत बिर्सेको छ, पैसा के हो भन्ने कुरा चाहिँ बिर्सेको छ। तर पैसा पैसा मात्रै मान्छेले चाहिँ देखिरहेको छ। तर पैसा भन्ने कुरा केही पनि होइन जबसम्म तपाईँ र मसँग कुनै स्रोतहरू हुँदैन, कुनै पनि चिज अथवा वस्तुहरू अथवा कुनै सेवा तपाईँ र मसँग चाहिँ त्यस्तो दिन सक्ने अवस्था हुँदैन भने
तपाईँ र मसँग पैसा आउनेवाला छैन। किन भन्दाखेरि पैसा भनेको त्यसको सट्टामा आउने चिज हो, त्यो गरेपछि आउने चिज हो। त्यसैले गर्दाखेरि त्यस्तो चिजलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पैसा भनेर भन्छौँ। अब पैसाको किन आवश्यक छ है, तपाईँ हामी सबैलाई थाहा नै छ, त्यही पनि मैले थोरै कुराहरू यहाँ राखेको छु होइन। आफ्नो इच्छा अनुसार घाँस बाँस कफास होइन सवारी साधनहरू परिपूर्ति गर्नको लागि स्वास्थ्य शिक्षा मनोरञ्जन, त्यस पछाडि सन्तानको सुरक्षित भविष्य अथवा सुखको लागि सामाजिक प्रतिष्ठा, त्यस पछाडि गएर सेवा तथा परोपकार, देश विदेशको भ्रमण, आनन्दको जीवन होइन। मैले थोरै राखेको छु, तपाईँ हाम्रो लागि धेरै कुराको लागि पैसा चाहिँ आवश्यक पर्छ है। त्यसैले गर्दाखेरि यो यस्तो चिजको लागि अझ विशेष त गरिकन मान्छेले जीवनमा आनन्द खोज्छ। हरेक मान्छे अहिले आनन्दको पछि छ, त्यो सुखको पछि छ। तर त्यो सुख प्राप्त गर्नको लागि हामीले यति धेरै लाइफमा स्ट्रगलहरू, यति धेरै लाइफमा दुःखहरू, सङ्घर्षहरू है, आफ्ना मनका विभिन्न इच्छा आकाङ्क्षाहरूलाई तपाईँ हामीले के गरिराखेका छौँ त भन्दाखेरि दबाएर खुम्च्याएर बस्नुपर्ने अवस्था छ। भनिन्छ मानिस संसारको सबैभन्दा स्वतन्त्र र सबैभन्दा उत्कृष्ट प्राणी हो। तर मानिसको जति दर्द दुःख पीडाहरू अहिले सायद मलाई लाग्छ कुनै पनि त्यस्तो जनावरमा छैन। जनावरले मजाले चाहिँ वनमा जङ्गलमा गएर घाँस खान पाउँछ होइन, उसले भनेको अनुसार ऊ चाहिँ जहाँ पायो त्यही जान पाउँछ, ऊ फ्रिडम छ, स्वतन्त्र छ। तर पनि आज संसारको सर्वोत्कृष्ट प्राणी भनेको मानिस तपाईँ हामी स्वयं व्यक्ति चाहिँ के छौँ त भन्दाखेरि आज दुःख पीडा विभिन्न किसिमका बन्धनहरू, विभिन्न किसिमका अभावहरू तनावहरूमा तपाईँ हामी चाहिँ के भइराखेका छौँ त भन्दाखेरि जेलिराखेका छौँ। त्यसैले यो पैसाले अथवा चाहिँ यो विनिमयको एक्सचेन्जको चाहिँ जुन स्रोत साधनहरूले गर्दाखेरि जुन तपाईँ हामी चाहिँ अभावमा परिरहेका छौँ होइन। मानिस जति विकसित हुँदै गयो त्यति धेरै उसको इच्छा आकाङ्क्षाहरू बढ्दै गयो, जति डेभलपमेन्टिङ हुँदै गयो त्यति धेरै आवश्यकताहरू बढ्दै गयो होइन। जति हामी चाहिँ विकसित हुँदै गयौँ त्यति चाहिँ के त भन्दाखेरि तपाईँ हामीलाई यो पैसाको आवश्यक परिरहेको छ। त्यसैले संसारमा धेरै मानिसहरूले कसरी चाहिँ इन्कम गरिरहेका छन् त होइन। संसारमा अहिले संसारमा हेर्दाखेरि मानिसहरूले कसरी पैसा चाहिँ कमाइरहेका छन् त भन्ने कुरा छ। यहाँ चाहिँ ESBI को बारेमा सायद नयाँ व्यक्तित्वहरूलाई त्यति धेरै जानकारी नहुन सक्छ, सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारी राम्रैसँग छ। संसारमा विशेष गरिकन संसारलाई 4 भागमा बाँडेको छ रोबर्ट कियोसाकीको यो चाहिँ सिद्धान्तभित्र अथवा चाहिँ अर्थविदहरूको चाहिँ एउटा सिद्धान्तभित्र के छ त भन्दाखेरि अहिले संसारमा मानिसहरू भनेको मानिसहरूले आय आर्जनको लागि गर्ने मुख्य तरिका भनेको माध्यम भनेको के हुन् त भन्दाखेरि ESBI भन्छ यसलाई सर्टकटमा। यो चाहिँ फुल फर्ममा के त भन्दाखेरि इम्प्लोइ भन्छ। ई भनेको इम्प्लोइ हैन, उसँग चाहिँ एउटा जागिर हुन्छ। सेल्फ इम्प्लोइ, उसँग एउटा चाहिँ आफ्नै खालको चाहिँ काम हुन्छ। त्यसपछि गएर बी बिजनेस, बिजनेस भनेको बिजनेसम्यान हुन्छ। त्यसपछि आई भनेको इन्भेस्टर, चाहिँ उसले चाहिँ लगानी गर्छ, ऊ लगानीकर्ता हुन्छ। अब यसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा अलिकति म यतातिर फोकस गरेँ। संसारमा है संसारमा 90% मानिसहरू ई प्लस केमा छन् त भन्दाखेरि एसमा छन् है। ई प्लस एसमा छन्। तपाईँले राम्रोसँग यसलाई हेर्नुहोस् है, एकदमै ध्यानले चाहिँ बुझ्नुहोस्। यो फन्डालाई तपाईँ हामीले बुझ्यौँ भने जिन्दगी जिउन सजिलो छ र जिन्दगीलाई सुखमय बनाउन चाहिँ सजिलो छ। तर यही फन्डा नबुझेर आज सारा मानिसहरू तनाव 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 भित्र छन्। तनाव किन छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, यसलाई भन्छ ई प्लस बी भनेको ई प्लस एस भनेको एक्टिभ इन्कम भन्छ कि। यो एक्टिभ इन्कम भनेको के हुन्छ भन्दाखेरि हामी स्वयं पार्टिसिपेन्ट हुनु पर्यो, त्यसमा श्रम सिप र समयलाई हामीले दिनुपर्ने हुन्छ है। हामीले चाहिँ रोजगारमा श्रम सिप र समयलाई दिनुपर्ने हुन्छ। श्रम प्लस रोजगार प्लस अनि त्यसपछि समय प्लस आम्दानी हुन्छ त्यहाँ। अनि त्यसपछि गएर कुनै समय हाम्रो शरीरले त्यहाँ काम गर्न सकेन भने के हुन्छ त भन्दाखेरि हामी अब्सेन्ट हुन्छौँ, हाम्रो हाजिर लाग्दैन। अनि जब हाजिर लाग्दैन त्यतिखेर के हुन्छ त हाम्रो इन्कम आउँदैन। यहाँ चाहिँ हामी के को लागि काम गरिराखेका हुन्छौँ भन्दाखेरि फर मनी हैन, हामी चाहिँ के को लागि पैसाको लागि यहाँ चाहिँ काम गरिराखेको हुन्छ यो फिल्डमा। अनि यहाँ के गर्नुपर्छ त भन्दाखेरि श्रम सिप र समयलाई बेच्नुपर्छ जागिरमा। अनि त्यसपछि गएर सेल्फ इम्प्लोइ भन्छ। सेल्फ इम्प्लोइ भनेको उसले केही लगानी गरेर आफ्नो लागि उसले चाहिँ स्वरोजगार बनाएको हुन्छ। जस्तै चिया पसल, तरकारी पसल हैन, पान पसल, फ्यान्सी पसल, जो कि ऊ चाहिँ स्वयं त्यहाँ उपस्थित हुनुपर्छ है। त्यस्तो खालको चाहिँ हामी त्यसलाई त हामीले व्यापार भनिरहेछौँ। तर ऊ एक्लै छ, उसले एक्लैले काम गरिराख्नुपर्छ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बिजनेस भन्दा पनि त्यो सेल्फ इम्प्लोइ अथवा चाहिँ स्वरोजगारभित्र आउँछ। अनि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि एउटा निश्चितता हुन्छ, जागिरमा एउटा निश्चितता हुन्छ र स्वरोजगारभित्र पनि के हुन्छ त भन्दाखेरि निश्चितता हुन्छ।
भने हामीले त्यहाँ जस्ट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो ओल्डमा विश्वमा 90% मान्छेहरू केमा छन् त भन्दाखेरि ई र एसको क्षेत्रमा छन्, जहाँ चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि नो वर्क नो पे भनेपछि काम गरिन्छ भनेपछि मात्रै पैसा आउँछ, र काम नगरेपछि पैसा आउँदैन, यो क्षेत्रमा छन्। र उनीहरूसँग चाहिँ विश्वमा यहाँ आँकडा राखिएको छ 10% मात्रै पैसा छ विश्वमा, हैन। विश्वको टोटल पपुलेसनमा उनीहरू काम गर्ने भनेको पपुलेसन भनेको चाहिँ 90% मानिसहरू छ, तर उनीहरूसँग पैसा भनेको 10% छ है। अलिकति अब यतातिरको बी र आईलाई हेरौँ। बी भनेको के हो भन्दाखेरि बिजनेस ओनर भन्छ है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा बिजनेसम्यानले सिस्टम क्रिएट गर्छ, सिस्टम निर्माण गर्छ अथवा लिभरेजिङ चाहिँ सिस्टम क्रिएट गर्छ। अनि के हुन्छ त भन्दाखेरि उसको लागि सिस्टमले काम गर्छ, त्यो चाहिँ सिस्टमले काम गर्छ अथवा मानिसले त्यसको लागि काम गर्छन् है, अथवा लिभरेजिङ सिस्टम हुन्छ त्यहाँ, त्यो लिभरेजिङ सिस्टमले उसको लागि काम गरिराखेको हुन्छ। यसलाई चाहिँ विशेषता हामीले बुझ्नु पर्दाखेरि यो भनेको प्यासिभ इन्कम हो। प्यासिभ इन्कम भनेको तपाईँ हामी निष्क्रिय हुँदाखेरि पनि, तपाईँ हामी त्यसमा उपस्थित नहुँदाखेरि पनि, तपाईँ हामी काममा हाजिरी नलाउँदाखेरि पनि तपाईँ हामीलाई इन्कम आइरहन्छ। यस्तो यो काम गर्ने संसारमा 10% मानिसहरू छन्। यो काम गर्ने संसारमा 10% मानिस छन्। तल हेर्नुहोस् तपाईँले मनी भन्दाखेरि हैन, संसारमा फेरि 90% पैसा भनेको यिनी मान्छेहरूसँग छ है। संसारमा 90% पैसा भनेको यिनी मानिसहरूसँग छ, जो कि उनी मानिसहरूको संख्यालाई हामीले हेर्यौँ भने उनीहरू चाहिँ जस्ट 10% है। 10% मान्छेसँग 90% पैसा छ। अनि 90% मान्छेसँग 10% पैसा छ। कारण के रहेछ त भन्दाखेरि यहाँ चाहिँ आफूले काम नगर्दाखेरि पनि एउटा सिस्टम बसेको हुन्छ, त्यो सिस्टमले चाहिँ काम गर्छ। त्यो सिस्टमले काम गर्ने भएको कारणले गर्दाखेरि यिनीहरू बिरामी हुँदाखेरि पनि, परिवारसँग घुम्दाखेरि पनि, देश विदेश जाँदाखेरि पनि, अथवा मरेर गए पनि यिनीहरूसँग के हुन्छ त भन्दाखेरि त्यो सिस्टम आइरहन्छ। तर यतातिरको जुन कोलम छ, ई र एसको कोलम छ, त्यहाँ चाहिँ छोराछोरी आफू मरिसकेपछि त कुनै छोड्नुहोस्, तर आफू कुनै समय है जान पाइएन भने पनि त्यहाँ चाहिँ इन्कम चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि यसको बारेमा अझै विस्तृत छलफल गरौँला। यो क्षेत्र अब विशेष गरिकन तपाईँ हामीले जुन चाहिँ कुरा गर्दैछौँ अहिले भनेको, हामीले कुरा गर्ने भनेको प्यासिभ इन्कमको आज चाहिँ हामीले कुरा गर्नेछौँ। त्यसैले तपाईँलाई पक्कै पनि मलाई लाग्छ प्यासिभ इन्कम नै मन पर्यो हैन। प्यासिभ इन्कम नै महत्त्वपूर्ण छ, किन भन्दा संसारमा मानिसले एउटा सिस्टम क्रिएट गर्नुपर्छ। सिस्टम चाहिँ तपाईँ हामीसँग छैन भने तपाईँ हामी कहिले पनि धनी बन्न सक्दैनौँ। जुन अघि मैले कुरा गरिराखेको थिएँ, हामीले पैसाको पूजा त गरिरहन्छौँ, तर सिस्टम क्रिएट गरेनौँ भनेपछि त्यो पाइपलाइन नबिछाएपछि पानी आउँदैन भने जस्तै तपाईँ हामीले पैसाको पनि पाइपलाइन यदि बिछाउन सकेनौँ भने पैसा तपाईँ हामीसँग आउनेवाला छैन। जति पूजा गरे पनि, जति त्यसलाई भगवान माने पनि, जति जे गरे पनि, जबसम्म हामीले पैसाको पाइपलाइन चाहिँ बिछाउँदैनौँ तबसम्म पैसा तपाईँ हामीसँग आउनेवाला छैन। त्यसैले यो प्यासिभ इन्कम भनेको एउटा पाइपलाइन हो, एउटा लाइफ लाइन हो। त्यसैले आज हामी यसको बारेमा कुरा गर्नेछौँ है। अनि के तपाईँ एक स्वतन्त्र व्यापारी बन्न चाहनुहुन्छ है? म तपाईँलाई प्रश्न गरिरहेको छु है। तपाईँ हामी के एउटा व्यापारी बन्न चाहन्छौँ, बिजनेसम्यान बन्न चाहन्छौँ अथवा इन्भेस्टर बन्न चाहन्छौँ? आज इन्भेस्टरको कुरा छ, आज म जस्ट चाहिँ तपाईँ हामीलाई बिजनेसम्यानको कुरा गर्नेछु। अनि त्यो चाहिँ सिस्टमको कुरा गर्नेछु। त्यो चाहिँ लिभरेजिङ भनेको संसारको यस्तो चमत्कारिक चिज हो जो कि 8औं चमत्कारको रूपमा आउँछ। लिभरेजिङ भनेको त्यस्तो चिज हुन्छ, यो चाहिँ एउटा घाताङ्कीय रूपमा विकास हुन्छ, यो चाहिँ कस्तो हुन्छ मल्टिपलको रूपमा विकास हुन्छ, त्यस्तो खालको यो चाहिँ सिस्टम हुन्छ। के तपाईसँग 32,000 रुपियाँ छ है? मेरो प्रश्न छ तपाईहरुलाई है। हुनसक्छ ओहो पैसा भनिसकेपछि पैसा त कमाउन चाहन्छु तर पैसा छैन तपाईँ हामीसँग। के तपाईसँग 32,000 रुपियाँ छ? यस्तो कुन व्यवसाय छ जो 32,000 रुपियाँमा गर्न सकिन्छ है? यस्तो कुन संसारको यस्तो कुन व्यवसाय छ जो 32,000 रुपियाँमा हामीले व्यवसाय गर्न सक्छौँ? 32,000 रुपियाँ लगानी गरेर तपाईँ कति कमाउन सक्नुहुन्छ त? अब संसार कस्तो छ त भन्दाखेरि तपाईको धेरै हाई इन्भेस्टमेन्ट गरेर लो के हुन्छ त भन्दाखेरि प्रॉफिट हुन्छ। तर कहाँ यस्तो कुन एउटा प्लेटफर्म छ जो कि 32,000 रुपियाँ लगानी गरेर हामीले धेरै भन्दा धेरै इन्कम गर्न सक्छौँ? संसारमा त्यस्तो खालको प्लेटफर्म नहुन सक्छ, यो असम्भव हुन सक्छ है। एउटा यस्तो अवसर जसले तपाईँ हाम्रो सारा सपनालाई साकार गर्न सक्छ है। म आज यस्तो प्लेटफर्मको बारेमा कुरा गर्दैछु जसले तपाईँ र हाम्रो सारा सपनालाई, कल्पनालाई जुन तपाईँ हामीले गरिरहेका छौँ,
मान्छेहरूको राम्रो कार हेर्दाखेरि ओहो मेरो कार यस्तै भइदिए हुन्थ्यो, मान्छेहरूको राम्रो घर हेर्दाखेरि ओहो मेरो घर यस्तै भइदिए कहिले होला अथवा भइदिए हुन्थ्यो, म गर्न चाहन्थेँ तर बाटो के छ त, मैले त बाटो भेटाउनै सकिरहेको छैन। जागिर गर्दा काम गरेपछि मात्रै पैसा आउँछ, त्यो पनि थोरै पैसा आउँछ, त्यसले चाहिँ मेरो चाहिँ छाक पनि टार्न गाह्रो भइरहेको छ। मेरो छोराछोरीलाई त कसरी पढाउँला अथवा चाहिँ घर त कसरी बनाउँला, लाखौँ करोडौँको कुरा त हामीले चाहिँ के त भन्दाखेरि सिर्फ सपना मात्रै छ होइन। त्यसैले गर्दाखेरि एउटा यस्तो अवसर जसले तपाईँ र मेरो सपनालाई साकार गर्न सक्छ, सम्भव छ है। र त्यो भनेको के हो त भन्दाखेरि डिएक्सन आइओसी प्लान है। आउनु यसको बारेमा हामीले चर्चा गर्नेछौँ। डिएक्सन आइओसी प्लान के हो त? ओके ओके, डिएक्सन मदर प्लान एन्ड सिम्प्लिफाई प्लान भन्छ। डिएक्सन आइओसी प्लान भनेको के हो त भन्दाखेरि यो छुट्टै खालको प्लान चाहिँ होइन मित्रहरू, तपाईँले चाहिँ बुझ्नु होला राम्रोसँग। यो छुट्टै डिएक्सन भन्दा भिन्नै हो कि भन्ने पनि हुन सक्छ, तर त्यो होइन। डिएक्सन मदर प्लान जसलाई सिम्प्लिफाई प्लान भन्छ, त्यो प्लानलाई अझ के गर्नको लागि त भन्दाखेरि प्रभावकारी बनाउनको लागि थपिएको है वैकल्पिक एडिसनल एन्ड अप्सनल बजारीकरण योजनालाई नै हामीले डिएक्सन आइसिङ अन द केक भनेर आइओसी भनेर भन्छौँ है। यो के हो त भन्दाखेरि यो कुनै फरक होइन। डिएक्सनमा तपाईँ हामी हरेक मेम्बरहरूको लागि हो यो है, यो हरेक मेम्बरहरूको लागि हो। अहिले यो चाहिँ के छ भन्दाखेरि अघि हाम्रो केशव सरले पनि भन्नुभयो केही देशहरूमा मात्रै यो योजना सुचारू छ। अहिले विश्वको 24 वटा देशहरूमा यो योजना चाहिँ सुरु भएको छ भने अहिले हामीले 2019 अक्टोबर 1 तारिकबाट इन्डिया, हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट आइओसी प्लान चाहिँ त्यहाँको सरकारसँग एग्रिमेन्ट भएर सुचारू भएको छ भने त्योभन्दा धेरै वर्ष अगाडिदेखि युरोप अमेरिकादेखि थुप्रै कन्ट्रीहरूमा पनि आइओसी प्लान चाहिँ लन्चिङ भएको छ र त्यहाँ आइओसी प्लान एकदम प्रभावकारी रूपमा अगाडि बढ्दै आइरहेको छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो डिएक्सन भित्रकै एउटा एडिसनल, यो थपिएको है, यो थपिएको प्लान हो, यो अप्सनल हो। तपाईँले दुईटै प्लानलाई पनि सँगै लिएर जान सक्नुहुन्छ अथवा एउटै प्लान तपाईँको रोजाइ हो, यो अप्सनको रूपमा चाहिँ रहन्छ। तपाईँले म आइओसी मात्रै गरेर अगाडि बढ्छु भन्न पनि सक्नुहुन्छ, सँगसँगै म सिम्प्लिफाई प्लानलाई पनि म लिन्छु र आइओसीलाई पनि म अगाडि बढाउँछु भनेर पनि तपाईँको चोइस हुन्छ है। यो योजना नयाँ आउने वितरक र भइसकेका वितरक सबैको लागि हो। जीवनमा एकपटक खरिद गर्नुपर्ने है, यो फेरि बारम्बार खरिद गरिराख्नुपर्ने, किनिराख्नुपर्ने, यस आइओसी गरिराख्नुपर्ने, 32,000 रुपियाँ खर्च गरिराख्नुपर्ने भन्ने होइन। यो के हो त भन्दाखेरि जस्ट लाइफमा वान टाइम, एकपटक, जीवनमा एकपटक चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ यसलाई है। आइओसी भनेको विशेष गरिकन आइसिङ अन द केक है। आइसिङ अन द केक भनेको हाम्रो मदर प्लान छँदैछ है। केक भनेको जुन हामीले मन्थली पिबी गरेका छौँ, स्टार एजेन्ट, स्टार रुबी, स्टार डायमन्ड, यो जुन चलिराखेको छ यो भनेको हाम्रो केक हो। तर यहाँ चाहिँ तपाईँले केकको माथि एउटा चुई राखेको देखिराख्नु भएको छ, यसलाई आइसिङ भन्छ। यो आइसिङ भनेको के हो त भन्दाखेरि एकदम केकलाई मिठो बनाउनको लागि है, स्वादिष्ट बनाउनको लागि, त्यो केक भित्रको चाहिँ चिजलाई अझ राम्रो होइन तपाईँलाई टेस्ट दिनको लागि एउटा आइसिङ त्यहाँ प्रयोग गरेको हुन्छ। त्यस्तै डिएक्सन कम्पनीले पनि एकदमै आफ्नो ग्राहकहरूलाई एकदमै छिटो फास्ट चाहिँ गतिमा अगाडि बढ्नको लागि, एउटा साहसी बनाउनको लागि, एउटा बलियो एउटा चाहिँ बिजनेसम्यान बनाउनको लागि थपिएको एउटा प्लानलाई के भन्छ त भन्दाखेरि आइसिङ अन द केक है। यसलाई हामीले छुट्टै हो भनेर बुझ्न हुँदैन। यो चाहिँ के हो त भन्दाखेरि जसरी तल तपाईँले हेरिराख्नु भएको छ, केकको चित्र हेरिराख्नु भएको छ, केकमा जसरी गइराखेको छ, जुन तल बसेर गइराखेको छ, त्यो चाहिँ हाम्रो केक भनेको चाहिँ जुन प्लान छ, हाम्रो सिम्प्लिफाई प्लान छ, त्यो सिम्प्लिफाई प्लान भनेको के हो त भन्दा यो केक हो भने जसरी मलाई जसरी माथिबाट लगाइराखेको छ एक्स्ट्रा, त्यो भनेको आइसिङ हो। यो आइसिङ भनेकै अहिले जुन म कुरा गर्दैछु यो चाहिँ आइसिङ है। विशेष गरिकन डिएक्सनको प्लानलाई एकदम छिटो फास्ट गतिमा अगाडि बढाउनको लागि र लिडरहरूलाई एउटा साहसी र एउटा बलियो एउटा बिजनेसम्यान बनाउनको लागि एउटा स्टार्टिङ भएको अथवा चाहिँ थपिएको एउटा अप्सनल अथवा प्लान चाहिँ हो भनेर तपाईँ र मैले बुझ्नुपर्छ। अहिले मैले तपाईँहरूको कुनै पनि उहरू हेरेको छैन। तपाईँहरूको यो विषयमा प्रश्नहरू छ भने राख्नु होला, त्यसको विषयमा अन्तिममा कुराकानी गरौँला। अब आइओसी भनेको के हो भन्ने कुरा छ यहाँ। आइओसी डिएक्सनका वितरकहरूले आफ्नो इच्छा वा चाहनाले एकमुष्ट खरिद गर्नुपर्ने पूर्व निर्धारित रकमको प्याकेज
अथवा पोका हो है। तपाईँ हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि जस्तो सिम्प्लिफाइड प्लानमा के हुन्छ भन्दा एउटा टुथपेस्ट किने पनि, एउटा साबुन किने पनि, त्यस पछाडि गएर तपाईँको एउटा कफी किने पनि भयो, त्यसमा चाहिँ यति नै किन्नुपर्छ भन्ने हुँदैन। तर आइसिङ अन द केकमा के हुन्छ त भन्दा यसमा पूर्व निर्धारित हुन्छ है, यसमा निर्धारण गरिएको हुन्छ एकमुष्ट रूपमा चाहिँ खरिद गर्नुपर्ने हुन्छ भनेर। यो जसले पनि खरिद गर्न सक्छ। डिएक्सन भित्रको डायमन्डहरू, डबल डायमन्डहरू, स्टार एजेन्टहरू जति पनि हुनुहुन्छ अहिलेसम्म आइओसी नलिनु भएको, उहाँहरू सबैको लागि यो आइओसी हो। तर हामीले यसलाई के गर्नुपर्छ त भन्दा एकमुष्ट रूपमा प्याकेज चाहिँ हामीले खरिद गर्नुपर्छ है। यो डिएक्सनको ब्रान्च स्टक पोइन्टमा खरिद गर्न सकिन्छ। अहिले जस्तो जुन जुन देशमा 24 वटा कन्ट्रीमा यो चाहिँ चलिराखेको छ, त्यो देशमा हामीले चाहिँ यसलाई खरिद गर्न सक्छौँ, किन्न सक्छौँ है। डिएक्सन आइओसी प्याकेज मैले इन्डियाको राखेको छु। इन्डियामा चाहिँ के छ त भन्दाखेरि तपाईँ हामीले डिपी प्राइस भनेको डिस्ट्रिब्युटर, जसले डिएक्सनको कस्टमर कार्ड बनाइसक्नु भएको छ उहाँहरूले पाउने, अथवा चाहिँ नयाँ डिस्ट्रिब्युटरहरूले कार्ड बनाउनु भएको छैन भने उहाँहरूले कार्ड बनाउँदाखेरि कार्ड पहिला उहाँले बनाउनु पर्छ, डिएक्सनको चाहिँ डिस्ट्रिब्युटरसिप उहाँले लिनुपर्छ। लिइसके पछाडि मात्रै चाहिँ के गर्ने हो त भन्दा यसलाई एड गर्ने, यसलाई थप्ने हो है। यो छुट्टै जाने होइन। तपाईँले पहिला डिएक्सनको मेम्बरसिप जुन 9 वटा अङ्कको चाहिँ नम्बर छ, डिएक्सनको चाहिँ मेम्बरसिप छ, कोड नम्बरहरू छ, त्यो लिइसके पछाडि बल्ल यसलाई चाहिँ एड गर्नुहुन्छ। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले एकमुष्ट रूपमा अब हामीले इन्डियाबाट किन्दाखेरि चाहिँ के हुन्छ भन्दा 20,000 आइसी बराबरको हामीले एकपटक किन्नुपर्छ। तर युरोपतिर चाहिँ 200 युरो छ सायद होइन, त्यसपछि अमेरिकातिर चाहिँ $270 छ, यसरी चाहिँ त्यहाँ एकपटक जीवनमा किन्नुपर्ने हुन्छ। अनि यसमा हामीले किन्दाखेरि कम्पनीले यो सामान मात्रै लैजा है त्यसले, नत्र अरू लिन पाउँदैन भन्ने हुँदैन। तपाईँ हामीलाई जे चाहिन्छ, जस्तै हिजो हाम्रो एक सरको क्लासमा थियो कि हामीले कफीको कुरा, टुथपेस्टको कुरा, साबुनको कुरा होइन, त्यस पछाडि गएर बिभरेज आइटमहरूदेखि लिएर थुप्रै प्रोडक्टको कुरा जसरी हिजो आउने सरहरूले सुन्नुभयो, त्यही आइटमहरू तपाईँ हामीलाई के चाहिन्छ, के कुराहरूको डिएक्सनको प्रोडक्ट तपाईँ हामीलाई दैनिक उपभोग गर्न सहज हुन्छ, त्यो प्रोडक्ट चाहिँ तपाईँ हाम्रो चोइस गरेर हामीले 20,000 आइसी बराबरको हामीले खरिद गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि गएर आइएसबी भन्छ। आइएसबी भनेको यो सेल्स भोल्युम भने जस्तै हो। यो चाहिँ 20,000 भन्दा 1 रुपियाँ पनि तल चाहिँ मान्दैन। 20,000 भन्दा माथि 10-20 रुपियाँ जति भए पनि तपाईँ हामीले पाउने भनेको यसमा एसबी भनेको 10,000 एसबी चाहिँ हामीले इन्डियाबाट पाउने गर्छौँ। ओके, अनि यो हाम्रो आइओसी प्लानको उद्देश्य के हो त भन्ने कुरा छ। आइओसी प्लान किन चाहिँ यो लन्च गरियो अथवा यसलाई एड गरियो त होइन? यति राम्रो सुपर डुपर होइन, विश्वकै उत्कृष्ट खालको चाहिँ युनिलेभल मार्केटिङ प्लान डिएक्सन कम्पनीको हुँदा हुँदै होइन, यस्तो गजबको प्लान हुँदा हुँदै यो चाहिँ आइओसी किन थपियो होला त भन्न चाहिँ धेरै मान्छेहरूले सक्नुहुन्छ। तर यसको के हो त भन्दाखेरि जो वितरकहरू हुनुहुन्छ उहाँहरूलाई सशक्त पार्नको लागि हो है। यो जुन वितरकहरू हुन्छ उहाँहरूलाई सशक्त पार्नको लागि, अझ बलियो बनाउनको लागि, व्यापारिक आयतन होइन, बिजनेस भोल्युम बढाउनको लागि, वस्तु प्रयोग गर्न, बिक्री गर्न र जगेडा। अनि के हुन्छ त भन्दाखेरि अहिले के छ भन्दाखेरि मान्छेहरूले डिएक्सनको प्रोडक्टले कहिले काम गरेन, के गरेन भन्छ। एउटा टुथपेस्ट लिएको हुन्छ, एउटा साबुन लिएको हुन्छ, एउटा कफी लिएको हुन्छ, उसँग प्रोडक्टै के हुन्छ र कति नै प्रयोग गरेको हुन्छ र उसले रिजल्ट खोजिराखेको हुन्छ कि एउटा चिजबाट, सामान्यबाट भने चाहिँ अब यसमा के हुन्छ भने हामीसँग 20,000 आइसी बराबरको प्रोडक्ट आयो भने हामीसँग थुप्रै प्रोडक्ट हुन्छ, त्यो प्रोडक्ट हामीले मजाले युज गर्न पनि पाउने भयो। अनि अर्को कुरा के छ भन्दाखेरि बिक्री गर्दाखेरि अरू कसै मान्छेलाई हामीले बिक्री पनि गर्न सक्ने भयो, हामीसँग अलिक बढी प्रोडक्ट भयो भने। अनि अर्को कुरा भनेको के हुन्छ त भन्दाखेरि स्टक हुन्छ कि हामीसँग, जगेडा हुन्छ। अनि त्यो चाहिँ के को लागि हो त भन्दाखेरि जस्ट तपाईँ हामीलाई जतिखेर पनि मान्छेले तपाईँ हामीलाई माग्यो भने, प्रोडक्टहरू माग्यो भने त्यो एउटा स्टक जस्तो हुन्छ, सिट स्टक भन्छ, एउटा तपाईँ हाम्रो भ्यूको रूपमा, एउटा जगेडाको रूपमा चाहिँ हामीले यसलाई राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि निष्क्रिय वितरकहरूलाई सक्रिय बनाउने। अब है यो चाहिँ गजबको कुरा छ। डिएक्सनभित्र अब चाहिँ धेरै मान्छेहरू चाहिँ के भन्छ निष्क्रिय हुनुहुन्छ होइन, एक्टिभ हुनुहुँदैन, निष्क्रिय भइराख्नु भएको छ। पुरानो डायमन्ड भएकोहरू, रुबी भएकोहरू, त्यस पछाडि गएर डबलै डायमन्ड भएकोहरू कता कता हराउनु भएको छ। अब त्यस्तो खालको व्यक्तिहरूको लागि के को लागि त भन्दाखेरि उहाँहरूलाई सक्रिय बनाउनको लागि यो चाहिँ प्याकेज हो होइन। किन सक्रिय, कसरी सक्रिय हुन्छन् त भन्ने कुरा तपाईँलाई आउन सक्छ, अहिले पछाडि आउँछ त्यो होइन। तपाईँले बुझिसक्नुभयो, वान टाइम चाहिँ हामीले यसलाई खरिद गर्ने हो है। अनि त्यसपछि नयाँ वितरकहरू बढाउन है, नयाँ वितरकहरू। अब यसमा के हुन्छ भन्दाखेरि रिपर्चेसको सिस्टम हुँदैन आइओसी भित्र।
हामीले फेरि प्रयोग गर्ने, फेरि पिबिए हाल्ने, फेरि यो गरे जस्तो हुँदैन यसमा। तपाईँ हामीले एक पटक, दुई पटक, तीन पटक लियो भने त्योभन्दा बढी हामीले आयुसी लिन मिल्दैन। अनि यसबाट इन्कम गर्नको लागि तपाईँ हामीसँग नयाँ वितरकहरू हुनुपर्छ। नयाँ वितरकहरू तपाईँ हाम्रो टिममा चाहिँ थपिन्छ यसको कारणले। अनि अर्को कुरा, किन यसलाई चाहिँ ल्याइयो त बजारमा भन्दा पूर्ण बजारीकरण योजना निर्माण गर्न। अब हेर्नुहोस् है, यो भनेको गजब छ। डिएक्सनमा तपाईँ हामी डिएक्सन कम्पनी पाउनु भनेको, तपाईँ हामीले डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर हुनु भनेको, डिएक्सन कम्पनीको मार्केटर हुनु भनेको यति गजब कुरा छ कि संसारमा जति पनि एमएलएम कम्पनीहरू छन् ती कम्पनीहरूमा जति एक एकवटा प्लान, जस्तै बाइनरी छ, तपाईँको चाहिँ म्याट्रिक्स छ, तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ के छन् त भन्दाखेरि मार्केटिङ बजारीकरण योजनाहरू छन्। त्यो बजारीकरण योजनाहरू उनीहरूसँग एउटा हुन्छ भने हामीसँग उनीहरू 10वटै कम्पनीले चाहिँ सुरुवात गरेको, 10वटै कम्पनीले चाहिँ लागू गरेको योजनाहरू हामीसँग छ है। यो आइओसीले पूर्ण रूपमा चाहिँ बजारीकरण योजनालाई के गरेको छ त भन्दाखेरि निर्माण गरेको छ। त्यो चाहिँ हामीलाई चाहिँ एउटा अवसर दिएको छ। अर्को छ भन्छ तपाईँको यो भनेको घाताङ्कीय रूपमा भन्छ। घाताङ्कीय रूपमा चाहिँ इन्कम हुन्छ भन्नेको मतलब भनेको तपाईँको जेनरेसन सिस्टम हुन्छ, यसमा चाहिँ इन्कम चाहिँ त्यसरी चाहिँ वृद्धि भइराखेको हुन्छ है। तपाईँ हामीलाई चाहिँ त्यसरी वृद्धि भइराखेको हुन्छ। अनि अर्को कुरा छ टु क्रिएट न्यू एक्साइटमेन्ट भन्छ भनेपछि यसले एउटा नयाँ खालको एउटा हौसला हामीलाई थप्ने गर्छ। जसको लागि यो आइसिङ अन द केक बनाएको। आज पनि धेरै लिडरहरू यसलाई सुनेर झस्किनु हुनेछ। धेरै लिडरहरूले यसको बारेमा चाहिँ नबुझेर अलि उहाँहरूसँग अझै धेरै एक्साइटमेन्ट थपिनेवाला छ हैन। उहाँहरू फेरि नयाँ वितरकहरूको लागि एउटा जगेडा, एउटा चाहिँ सीट स्टकको लागि, एउटा बिजनेस भोल्युम बढाउनलाई उहाँहरू चाहिँ अझै सशक्त हुनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यसको लागि यसको उद्देश्य भनेको यो हो। अनि तपाईँ हामीले चाहिँ रुल फर स्पोन्सरसिप भन्छ। यो डिएक्सनमा तपाईँ हामीले आइओसी प्लान गर्दाखेरि, अब जस्तै डिएक्सनमा मेम्बर गर्दाखेरि त स्पोन्सर कोड चाहिन्छ, स्पोन्सर चाहिन्छ है भने यसमा के हुन्छ त भन्दाखेरि स्पोन्सरसिप इज नट अलाउड फ्रम क्रस लाइन। बुझ्नुभयो है, गजब कुरा छ फेरि यहाँ। भनेपछि कुनै पनि तपाईँ हाम्रो मेम्बरले क्रस लाइनबाट, अन्य स्पोन्सरबाट, अन्य व्यक्तिबाट यो आइओसी खरिद गर्न पाउनुहुन्न, त्यो सक्नुहुन्न हो। जस्ट के छ त भन्दाखेरि उहाँले जुन आफ्नो स्पोन्सर हुनुहुन्छ उहाँबाट नै खरिद गर्ने हो है। त्यसैले यहाँ स्पोन्सर चेन्ज गर्न मिल्दैन। अनि एनी पर्चेज अन्डर दिस प्रोजेक्ट इज अप्सनल। यो चाहिँ फेरि न त किन यसलाई चाहिँ गर त गर भनेर कोर्स गर्ने कुरा पनि होइन, उहाँको चाहिँ यो इच्छा कुरा हो, उहाँको अप्सनलको कुरा हो है। अनि त्यस पछाडि गएर स्पोन्सरसिप इज नट अलाउड टु चेन्ज इट वाट युवर सर्कमस्टेन्स भन्छ। यो कुनै पनि हालतमा है, कुनै पनि जस्तो सुकै परिस्थितिमा पनि हामीले स्पोन्सरसिप चाहिँ चेन्ज गर्न मिल्दैन भनेर यसको चाहिँ स्पोन्सरसिपमा चाहिँ के छ त भन्दाखेरि रुल बनाएको छ। कुनै पनि हालतमा हामीले स्पोन्सर चाहे क्रस लाइनमा होस् अथवा कुनै जस्तो सुकै कन्डिसन आए पनि हामीले स्पोन्सरसिप चाहिँ चेन्ज गर्न सक्दैनौँ। नत्र भने मान्छेहरूले अहिले धेरैले त्यस्तो गरेको भेटिन्छ है। यो चाहिँ स्पोन्सरसिपमा चाहिँ रुल छ। अनि अर्को कुरा, अब हामी चाहिँ आइओसीको फाइदा के छ त है। आइओसीको फाइदा के छ त भन्दा यो भनेको एउटा इन्टरनेसनल प्याकेज हो अथवा इन्टरनेसनल तपाईँ हामीले बिजनेसको लागि हामी तयार भइसक्छौँ। हेर्नुहोस् है, गजबको कुरा, 20,000 आइसीमा, 200 युरोमा अथवा चाहिँ $277 तपाईँ हामीले के गर्छौँ त भन्दाखेरि इन्टरनेसनली रूपमा, विश्वव्यापी रूपमा हामी एउटा व्यापार गर्ने ओपन हाम्रो चाहिँ के भयो त भन्दाखेरि प्लेटफर्म हामीले खरिद गरिसक्यौँ। हामीले जमिन खरिद गरिसक्यौँ। जब हामीले यो लिन्छौँ तब हामीले के गरिसक्यौँ त भन्दाखेरि एउटा त्यस्तो खालको प्लेटफर्म हामीले सुरुवात गरिसक्यौँ। यो इन्टरनेसनल प्याकेज हो। तपाईँको हाम्रो यो जहाँबाट जुन कन्ट्रीमा चाहिँ हाम्रो चाहिँ बोनस लिइरहेका छौँ, जहाँ जसले तपाईँ हाम्रो टिमले जताबाट आइओसी गरे पनि त्यो कन्ट्रीमा तपाईँ हाम्रो बोनस आइसक्छ। आज बोनस आइसकेको छ है। यो चाहिँ आज मैले त हेर्न पाएन, अलिकति भएर मेरो टिमबाट पनि यो महिनामा 5-7 वटा आइओसी गइराखेको थियो लकडाउनको बेलामा पनि। भने आइओसीको बोनस आइसकेको छ अथवा सबै बोनस डिएक्सनको बोनस आइसकेको छ, सबैले हेरिसक्नु भएको छ होला भने। अनि अर्को कुरा के छ भन्दा धेरै कम्पनीहरूमा के हुन्छ भन्दाखेरि म्याचिङ हुन्छ। यसमा चाहिँ म्याचिङ हुँदैन, नो म्याचिङ अफ फेयर भन्छ कि
कुनै पनि कम्पनी तपाईँ बाइनरी सिस्टममा गएर हेर्नुभयो भने त्यहाँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि म्याचिङ गर्नुपर्ने हुन्छ। दायाँ एउटा बनायो भने बायाँ अर्को बनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि गएर अनि मात्रै पैसा हुन्छ। म्याचिङ भयो भनेपछि मात्रै पैसा हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाईँको एउटा लाइन मात्रै बढे पनि, एउटा लाइन मात्रै गए पनि, एउटा मान्छे मात्रै जोइन भए पनि तपाईँले चाहिँ यहाँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यसको चाहिँ फाइदा लिनुहुन्छ। तपाईँले जुन पाउनुपर्ने हो, जसरी मार्केटिङ प्लानले भन्छ अहिले हामीले हेर्छौँ, त्यसरी तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। अर्को कुरा नो मेन्टेनेन्स मन्थली रिक्वायर्ड भनेपछि अहिले जसरी हामीले के गर्नु परिरहेछ भन्दाखेरि मदर प्लानमा, सिम्प्लिफाई प्लानमा हामीले बोनस खानको लागि प्रत्येक महिना हामीले पिबी मेन्टेनेन्स गर्नुपर्छ। डायमन्ड क्वालिफाइड हुन, एसए क्वालिफाइड हुनको लागि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ हामीले आफ्नोले के गर्नु पर्दैन, जस्ट वान टाइम एकपटक जीवनमा एकपटक हामीले आइओसी खरिद गर्यो भने हामीसँग अरू टिम चाहिँ आइओसी खरिद गर्ने आउनु पर्यो र हामीले कुनै पनि मेन्टेनेन्स चाहिँ गर्नु पर्दैन है। पिबी रिकग्नाइज फर स्टाटस प्रमोसन भन्छ है। यसैसम्म है तपाईँ हामी स्टार एजेन्ट हुनको लागि चाहिँ यो यहाँबाट आउने पिबीले जसरी हामीले 20,000 बराबरको आइसीको हामीले सामान लिन्छौँ, 20,000 बराबर आइसीको सामानबाट जुन जुन पिबी जति जति पिबी छ, जुन जुन प्रोडक्टहरू हामीले लिएका छौँ त्यो पिबी हामीले प्राप्त गर्छौँ। त्यो पिबी चाहिँ हाम्रो सिस्टममा आएर बस्छ। अनि त्यसबाट हामी के हुन्छ भन्दा एसए क्वालिफाइड हुन्छौँ। अथवा सरी, एसए क्वालिफाइड चाहिँ होइन, एसए चाहिँ हामी त्यो प्राप्त गर्छौँ। त्यो स्टाटस चाहिँ हामीले प्राप्त गर्छौँ है। अनि जीवनमा एकपटक खरिद गर्यो भने लाइफ टाइमभरि अथवा डेक्सन कम्पनी रहन्जेलसम्ममा त्यसको चाहिँ अधिकार तपाईँ हामीसँग हुन्छ है। डेक्सन कम्पनी रहन्जेलसम्म एकपटक खरिद गर्यो भने आइडी एक्सपायर भएर जाला, पिबी गरेन मैले, अथवा चाहिँ एउटा पनि वर्षमा एउटा सामान हालेन, मेरो मेम्बर चाहिँ एक्सपायर भएर गयो, यो सिस्टम यसमा हुँदैन। यो चाहिँ एकपटक किन्नुहोस्, जबसम्म तपाईँको कम्पनी रहिरहन्छ तबसम्म हाम्रो अधिकार यसमा सुरक्षित हुन्छ, कसैले केही गर्न सक्दैन। तर यसको लागि हामीले के गर्नुपर्छ भन्दा आइओसी चाहिँ खरिद गर्नुपर्छ जीवनमा एकपटक। अनि सिट स्टक फर सेल है। अनि एउटा चाहिँ गजबको कुरा के छ भन्दाखेरि अहिले हामीले बिजनेसको कुरा गर्छौँ तर हामीसँग प्रोडक्ट हुँदैन है। धेरै मान्छेले प्रोडक्ट मागिराख्नु भएको हुन्छ तर हामीसँग के हुँदैन त भन्दाखेरि प्रोडक्ट हुँदैन। हामी बिजनेसम्यान त भन्छौँ तर बिना प्रोडक्टको के को बिजनेसम्यान है। बिना प्रोडक्टको त बिजनेस हुँदैन। एउटा सामान्य तपाईँ हामी स्टार एजेन्ट अथवा चाहिँ स्टार रुबी, स्टार डायमन्डहरूसँग नर्मली पनि तपाईँ हामीसँग चाहिँ स्टक हुनुपर्छ, प्रोडक्टहरू हुनुपर्छ। अनि यो आइओसी तपाईँले एकपटक खरिद गर्नुभयो भने तपाईँलाई सिट स्टकको रूपमा, एउटा बिउ अथवा जगेडाको रूपमा यसले काम गर्ने हुन्छ। यो कसरी काम गर्ने त भन्दा तपाईँसँग 32,000 बराबरको सामान आयो भने, कसैले तपाईँबाट 5,000 को सामान लिनुभयो भने अब त्यो 5,000 को सामान तपाईँले उहाँलाई बेच्नुहुन्छ। फेरि त्यो 5,000 को सामानले तपाईँ फेरि के गर्नुहोस् त भन्दा फेरि थपिहाल्नुहोस्। त्यो थप्नुभयो भने तपाईँसँग सामान कहिले पनि घटेन। जबसम्म तपाईँसँग सामान हुँदैन तबसम्म त बिजनेसै हुँदैन। त्यसैले गर्दाखेरि यो सिट स्टकको लागि यसको चाहिँ यसले फाइदा गर्छ। तपाईँ हामीसँग जति बेला पनि डक्टरले त जति भन्नुहुन्छ झोलामा तिमीहरूले चाहिँ सामान जहिले पनि राख, जहाँ जाँदाखेरि राख। यसो कुरा गर्दै जाँदाखेरि धेरै मान्छेहरूसँग गफगाफ हुँदै गर्दाखेरि कसैले तिमीहरूलाई डिमान्ड गर्छ। त्यतिखेर तिमीहरूसँग प्रोडक्ट भयो अथवा तिमीले प्रोडक्ट मात्रै देखाइदियो भने पनि उसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो अट्र्याक्टिभ हुन्छ अनि प्रोडक्ट लिन्छ। जब उसले प्रोडक्ट चाहिँ प्रयोग गर्छ अनि त्यस पछाडि उसलाई चाहिँ प्रोडक्ट प्रयोग गर्न मन लाग्छ, किनभने त्यो फाइदामन्द प्रोडक्ट छ। सो हामीलाई यो के छ त भन्दाखेरि एउटा गजब फाइदा भनेको तपाईँ हामीसँग स्टक रहिराख्ने भयो है। यसलाई हामीले बिउको रूपमा राख्नुहोस्, यसलाई नखानुहोस्, यसलाई नमास्नुहोस् भनेर चाहिँ डक्टर लिमको मैले भिडियो हेरेको थिएँ कि सिट स्टक होइन, हामीले यसलाई चाहिँ मास्नु भएन। अनि अर्को कुरा नो क्यापिङ भन्छ के है। यो गजबको कुरा छ। एक्सपोनेन्सियल इन्कम फ्रम अनलाइन है। यो भनेको कस्तो हो भन्दाखेरि धेरै कम्पनीहरूमा के हुन्छ भन्दाखेरि क्यापिङ हुन्छ। क्यापिङ भनेको कस्तो हो भन्दा तपाईँले यदि एउटा प्याकेज लिनुभएको छ मानौँ 10,000 को भने तपाईँले दिनमा 10,000 अथवा महिनामा 10,000 भन्दा बढी कमाउन सक्नु हुँदैन। त्यहाँ चाहिँ त्योभन्दा बढी चाहिँ तपाईँलाई बााउन्ड्रिज हुन्छ है। त्योभन्दा बढी इन्कम गर्न मिल्दैन। त्योभन्दा बढी आयो भने कम्पनीको नाममा जान्छ है। अनि त्यस पछाडि अर्को कुरा भनेको फल्स आउट भन्छ। जस्तो फल्स आउटको सिस्टम हुन्छ भने डिएक्सनमा त्यो हुँदैन। तपाईँ हामीले एकपटक लियौँ भने 32,000 को सामान लिएर अथवा 20,000 आइसीको सामान लिएर महिनामा 20,000 मात्रै कमाउन पाउने अथवा दिनमा 20,000 मात्रै कमाउन पाउने यस्तो खालका थुप्रै कम्पनीहरू हुन्छन् जसलाई क्यापिङ सिस्टम भन्छ। भनेपछि यो चाहिँ हाम्रो छैन। तपाईँ हाम्रो दिनमा लाखौँ करोडौँ अरबौँ अथवा चाहिँ महिनामा जति पनि तपाईँ हामीले कमाउन सक्ने भयौँ त्यस्तो खालको चाहिँ क्यापिङ सिस्टम छैन है। अनि अर्को कुरा के फाइदा छ त भन्दाखेरि हामी ट्राभल टिएसआईको लागि जुन हामीले लिएको
प्रोडक्ट हुन्छ जुन आएको हाम्रो 10,000 एसबी हुन्छ, त्यसले हामीलाई ट्राभल सेमिनार इन्सेन्टिभ, जुन कम्पनीको ट्राभल सेमिनार छ त्यो ट्राभल सेमिनार इन्सेन्टिभको लागि यसले विदेशको भ्रमणको लागि यसले काम गर्छ। ओके, अब अलिकति तपाईहरुलाई यो बोरिङ पनि लाग्न सक्छ, यो बुझ्नै पर्ने कुरा छ, राम्रोसँग ध्यान चाहिँ दिनु होला है। यो चाहिँ बोनस स्ट्रक्चर। अब हामीले कसरी बोनस प्राप्त गर्छौं त है, डिएक्सन आईओसी प्लानबाट हामीलाई कसरी बोनस आउँछ त भन्ने कुरालाई चाहिँ बुझौं। जस्तो यहाँ के हुन्छ भन्दा तपाई र मैले यदि आईओसी प्याकेज लिएका छैनौं भने है, अहिले मेरो अपलाइनहरुले सुनिराख्नु भएको छ भने कति जनाले लिनु भएको छ, कति जनाले लिनु भएको हैन, जसले लिनु भएको छ उहाँहरुकोबाट चाहिँ इन्कम भइराखेको छ, तर नलिनेहरुलाई चाहिँ इन्कम हुँदैन। आईओसी को बोनस खानको लागि आईओसी प्याकेज खरिद गर्नै पर्छ। यदि आईओसी प्याकेज खरिद गरिएन भने आईओसी को बोनस आउँदैन। त्यसैले यहाँ चाहिँ बोनस स्ट्रक्चर कस्तो छ त भन्दाखेरि पहिला तपाई र मैले 32,000 अथवा चाहिँ 20,000 आईसी बराबरको सामान लिइसके पछाडी अब हामीले के गर्छौं त, यो अवसर हामीले अरूलाई बाँड्छौं। अरूलाई बाँड्दाखेरि के छ भन्दाखेरि यहाँ जेनरेसन सिस्टम छ भनेपछि तपाईले जुन स्पोन्सर गर्नुभएको हो, तपाईको डाइरेक्ट लाइनमा जसलाई स्पोन्सर गर्नुहुन्छ त्यसलाई फर्स्ट जेनरेसन भन्छ। त्यो फर्स्ट जेनरेसनबाट हामीले 15% पाउँछौं। अनि त्यसपछि सेकेन्ड जेनरेसन जसले तपाईले स्पोन्सर गर्नुभयो त्यसको मुनिबाट जुन आउनुहुन्छ उहाँबाट हामीले 10% पाउँछौं। अनि त्यसपछि थर्ड जेनरेसनबाट 5 गरेर हामी 11औं जेनरेसनसम्म 5%। 5% भने कतिको त भन्दा 10,000 एसबी को हामीले 15% भनेपछि इन्डियाबाट गर्यौं भने तपाई र हामीले एउटा आईओसी बेच्यो भने अथवा एउटा आईओसी सेल भयो भने, एउटा आईओसी खरिद गर्ने मान्छे तपाई र मेरो टिम भित्र पहिलो जेनरेसनमा आउनु भयो भने उहाँबाट हामीले 1500 रुपैयाँ प्राप्त गर्छौं, भनेको नेपाली 2400 है। धेरै मान्छेले भन्छ डिएक्सनमा धेरै कम कमाइ छ, थोरै कमाइ नै देखिन्न भन्छ, तर तपाई हामी आईओसी मा गयौं भने एउटा आईओसी मात्रै तपाई हामीले चाहिँ रिक्रुट गर्यौं भने, जोइन गर्यौं भने तपाई हामीले 2400 रुपैयाँ पाउँछौं। बुझ्नुभयो नि। अनि त्यो व्यक्तिले, तपाईले जोइन गरेको व्यक्तिले फेरि एउटा आईओसी चाहिँ रिक्रुट गर्नुभयो भने उहाँले चाहिँ 15% पाउनुहुन्छ र तपाईले फेरि 10% पाउनुहुन्छ। त्यो भनेको 1000 रुपैयाँ हो है, भनेपछि 1600 रुपैयाँ दोस्रो। अनि तेस्रोबाट है, तेस्रो जेनेरेसनबाट 11औं जेनेरेसनसम्म 500 को दरले अथवा नेपाली रुपैयाँ भनेको 800 को दरले तपाई हामीलाई इन्कम आइरहेको छ है, यो कुरा बुझ्नुस् भनेपछि। अनि त्यसपछि 12 जेनेरेसनदेखि तल जति पनि तपाई हाम्रो जेनेरेसनहरु थपिदै जान्छ, त्यो जेनेरेसन थपिदै जाँदाखेरि हामीले 1.5% चाहिँ इन्टरनेशनल प्रॉफिट शेयरिङ है हामीले पाउँछौं। अब यो आईओसी प्लानमा स्टाटसहरु चाहिँ छैन छुट्टै, जुन हाम्रो मदर प्लानमा छ त्यही नै स्टाटस हो। तर हामीले यहाँ के गर्छौं त भन्दाखेरि इन्टरनेशनल प्रॉफिट शेयरिङ चाहिँ पाउँछौं, चाहे तपाई स्टार एजेन्ट हुनु चाहे नहुनुस्। अहिले हाम्रो सिम्प्लिफाई प्लानमा स्टार डायमन्ड क्वालिफाइड, स्टार डायमन्ड नभएसम्म हामीले इन्टरनेशनल प्रॉफिट शेयरिङ पाउँदैन। तर यहाँ तपाईको एउटै लाइन अगाडि गइरहेछ भने पनि तपाईको चाहिँ के हुन्छ त भन्दा इन्टरनेशनल प्रॉफिट शेयरिङ आउँछ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दा तपाईको हामीले जति चाहिँ हाम्रो टिमलाई वृद्धि गर्दै गयौं अथवा चाहिँ टिमलाई चाहिँ जिताउँदै गयौं त्यति हाम्रो पर्सेन्ट बढ्दै जान्छ। तर यहाँ हाम्रो एउटा दुईटा मात्रै लाइन बढ्दै गयो भने पनि हामीले टोटल बोनस चाहिँ प्राप्त गर्न सक्छौं। त्यसैले यसलाई चाहिँ तपाई हामीले बुझिसकेका छौं भन्ने मैले विश्वास गरे। म अगाडि लागे। ओके, अब के छ त भन्दाखेरि हामी आईओसी भित्र कसरी जान सक्छौं है, आईओसी भित्र हामी कसरी जान सक्छौं भन्ने छ। आईओसी हामीले जति पनि खरिद गर्न सक्छौं हो, जति युनिट पनि हामीले खरिद गर्न सक्छौं। 20,000 बराबरकोलाई एउटा युनिट मानेको छ। जस्तै यहाँ पहिला सुरुमा हेरौं U1 भन्छ भनेपछि U1 देखि मुनि हामीले एउटा मात्रै लिन पनि सक्यो आईओसी। अनि त्यसपछि दोस्रोतिर हेर्नुस् तपाईहरुले दुईवटा पनि लिन मिल्यो, 20,000 40,000 को दुईवटा पनि लिन मिल्यो। त्यो भन्दा तल तपाईले स्पोन्सर राख्न मिल्यो। अनि त्यसपछि तपाईले तीनवटा पनि लिन मिल्यो है, 1 2 3 वटा पनि तपाईले U1 U2 U3 पनि लिन मिल्यो। तर अर्कोतिर हेर्नुस् U4 चाहिँ हामीले दोस्रो लेभल भन्दा तल हामी चाहिँ आफ्नै नाममा लिन सक्दैनौं। त्यहाँ चाहिँ थर्ड पर्सन आउनै पर्छ है, अथवा चाहिँ एबीसी कुनै व्यक्ति आउनै पर्छ। आफ्नो नाममा सिर्फ हामी तेस्रो लेभलसम्म जान सक्छौं है। डिएक्सनमा हामीले यसरी चाहिँ लिन सक्छौं, एउटा युनिट, दुईवटा युनिट, तीनवटा युनिट लिन त हामीले 4 वटा 5 वटा पनि लिन सक्छौं। तर हामी चाहिँ त्यसको लागि तेस्रो लेभल भन्दा तल चाहिँ हामी जान पाउँदैनौं। त्यसलाई फेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिलो दोस्रो लाइनमा नै राख्नुपर्ने हुन्छ। यो चाहिँ डिएक्सनको के हुन्छ भन्दा रुल हो।
ओके, अनि त्यस पछाडि स्ट्रक्चर हेरौँ हामीले। अब यहाँ हेर्नुहोस्, गजबको कुरा छ, एकदमै यो चाहिँ बुझ्नुपर्ने एकदम गहिरो कुरा छ। यहाँ चाहिँ सुरुमा हेरौँ हामी, यता युतिर यु एउटा मात्रै देखाएको छ। यहाँबाट पहिलोमा जुन ए छ, एबाट हाम्रो के भयो, पहिलो जेनेरेसन भयो। अघि मैले भनेको थिएँ पहिलो जेनेरेसनबाट 15%, बी भनेको दोस्रो जेनेरेसन, त्यहाँबाट हामीले 10% प्राप्त गर्यौँ। त्यस पछाडि सीदेखि सी टु 11 जेनेरेसन भन्छ, 11 जेनेरेसनसम्म हामीले 5%, अनि त्यसपछि 12देखि उता हामीले के गर्छौँ त भन्दाखेरि फेरि इन्टरनेसनल प्रफिट सेयरिङ पाउँछौँ। हेर्नुहोस् है, अनि दोस्रो युनिटतिर जाउँ, हामीले दुईवटा लियौँ, 20,000 20,000 40,000को हामीले आइओसी खरिद गऱ्यौँ, प्रोडक्ट लियौँ भने है, हामीले प्रोडक्ट लिने हो, हामीले सबै प्रोडक्ट पाउने हो, 1 रुपियाँ पनि हाम्रो त्यहाँ रहँदैन। जति पनि हामीले पैसा दिन्छौँ त्यो सबै तपाईँ हामीले प्राप्त गरिसक्छौँ। अनि के हुन्छ त भन्दा, पहिला चाहिँ हामीले उही एउटा मान्छे ल्याउँदाखेरि, एउटा मात्रै आइओसी किन्दाखेरि, 20,000को मात्रै किन्दाखेरि 15% पाएको थियौँ भने, अब हामीले दुईवटा आफ्नै नाममा दुईवटा खरिद गऱ्यौँ भने एउटा मान्छे मात्रै ल्याउँदाखेरि कति हुन्छ त भन्दाखेरि 15 + 10 गरेर 25% आउने भयो। अघि चाहिँ 1500 आउँथ्यो भने एउटा आइओसीबाट मात्रै गर्दाखेरि, एउटा मान्छे मात्रै ल्याउँदाखेरि, उही एउटा मान्छे ल्याउँदाखेरि भने यसमा दुईवटा लिँदाखेरि के हुन्छ त भन्दा, अब हामीले मान्छे त उही हो, एउटा मान्छे मात्रै थपिनु भयो, तर पैसा चाहिँ हाम्रो 1500 आउने ठाउँमा 2500 आउँछ। अनि दोस्रो जेनेरेसनमा 10% आएको थियो, 1000 रुपियाँ आएको थियो भने अब यहाँ चाहिँ दुईवटा युनिटमा के भएको छ त भन्दाखेरि 15% आउँछ। 15% भनेको तपाईँको 1500 रुपियाँ आइसी। अनि त्यस पछाडि तेस्रो जेनेरेसनदेखि 10औं जेनेरेसनसम्म हेर्नुहोस् है, तेस्रो जेनेरेसनदेखि 10औं जेनेरेसनसम्म के हुन्छ त भन्दाखेरि 10%को दरले हामीलाई इन्कम हुन्छ, 10%को दरले इन्कम आउँछ। अनि 11 जेनेरेसनमा गएर 5% आउँछ। अनि 12देखि तल फेरि हामीले प्रफिट सेयरिङ पाउँछौँ। त्यो प्रफिट सेयरिङ भने कसरी भन्दाखेरि 1 + 1.5 + 1.5 गरेर 3% इन्टरनेसनल प्रफिट सेयरिङ आउँछ। तर हामीले एउटा मात्र लिँदाखेरि 1.5 है, 1.5 1.5% मात्रै हामीले इन्टरनेसनल प्रफिट सेयरिङ पायौँ है। दुईटा लिँदाखेरिको फाइदा यो छ। अब हामीले तीनटाको फाइदाको कुरा गरौँ। तीनटामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफ्नै नाममा एबिसी, अघि हामीले हेरेका थियौँ यतातिर, जस्तो हामीले U1 U2 U3 भनेपछि हामी आफैले चाहिँ तीनवटा लियौँ भने के हुन्छ त भन्दा, अघि एउटा लिँदाखेरि 15%, दुईटा लिँदाखेरि 25%, अब तीनवटा लिँदाखेरि हामीले के गर्छौँ त भन्दाखेरि पहिलो युबाट हामीले एबाट हामीले 15%, दोस्रोबाट चाहिँ 10% र तेस्रोबाट 5% गरेर हामीले 15% पाउँछौँ है, 15% प्राप्त गर्छौँ। अनि त्यस पछाडि दोस्रोबाट बीबाट हामीले के गर्छौँ त भन्दाखेरि आफ्नै नाममा हो, त्यो भनेको 20%, अघि 15% आइरहेको थियो भने अब 20% आउँछ। अनि त्यसपछि सी टु 9 है, भन्नको मतलब तेस्रो जेनेरेसनदेखि 9 जेनेरेसनसम्म हामीले 15%को दरले प्राप्त गर्छौँ। 15%, अघि 5% आइरहेको थियो, अघि 10% आइरहेको थियो भने यहाँ चाहिँ 3 देखि 9 जेनेरेसनसम्म 15%को दरले आउँछ। त्यस पछाडि 10औं जेनेरेसनमा 10%ले आउँछ र 11औं जेनेरेसनमा फेरि 5%को दरले आउँछ। अनि इन्टरनेसनल प्रफिट सेयरिङ चाहिँ फेरि तपाईँको 1.5 + 1.5 + 1.5 गरेर तपाईँको चाहिँ 4.5 होला सायद, 4.5% चाहिँ हामीले इन्टरनेसनल प्रफिट सेयरिङ चाहिँ प्राप्त गर्छौँ। तीनवटा लिँदाखेरिको फाइदा यो छ है। तपाईँ हामीले बिजनेसमा त कति धेरै लगानी गरिराखेका हुन्छौँ। अहिले तपाईँ हामी देश विदेशमा छौँ, एउटा विदेश जानलाई पनि 2-4 लाख रुपियाँ खर्च गरेर हामी के गरिराखेका छौँ त भन्दाखेरि गइराखेका छौँ। एउटा सामान्य एउटा मान्छे तपाईँको जापान पढ्नको लागि तयारी गरिराखेका हुन्छ, तर नाम निस्किँदैन, उसले लाखौँ रुपियाँ खर्च गरिराखेको हुन्छ। कोरिया पढ्नको लागि लाखौँ रुपियाँ खर्च गरिराखेको हुन्छ। यहीँ लोकसेवाको लागि कति पैसाहरू खर्च गरिराखेका हुन्छन्। तपाईँ हाम्रो पैसा त खर्च भइ नै रहेको छ एकदम नआउने ठाउँमा है। त्यो चाहिँ समुद्रमा चाहिँ तपाईँको गल्फ बालुवामा पानी हाले जस्तै भइराखेको छ। तर डिएक्सनमा तपाईँ हामीले 1 लाख रुपियाँ लगानी गऱ्यौँ भने, अथवा चाहिँ 20,000 आइसी लगानी गऱ्यो भने 20,000को प्रोडक्ट आउने हो, त्यो पनि डिपी प्राइसमा आउँछ है। त्यो भनेको 15 देखि 25% छुटमा आउँछ। अब त्यसलाई हामीले बेच्यो भने पछाडि 15 देखि 25% फेरि हामीले नाफा त्योबाट कमाउन सक्छौँ। भनेपछि त हाम्रो लगानी त हाम्रो आइहाल्यो, हामीसँग त प्रोडक्ट सबै आइहाल्छ भनेपछि त्यहाँ त खेर केही पनि गएन। भनेपछि यति गजब वन्डरफुल चाहिँ के छ त भन्दाखेरि बिजनेस स्ट्राटेजी छ। अनि दोस्रोमा पनि के छ भन्दा तपाईँको दुईवटा खरिद गर्यो भने तपाईँ हामीले ल ठिक छ फेरि एकैचोटि किन्नुपर्छ भन्ने छैन। यो तपाईँ हामीले एउटा एकचोटि किनेर फेरि बढाउन सक्छौँ।
फेरि चाहिँ बढाउन सक्छौँ, दोस्रो तेस्रो चाहिँ लिन सक्छौँ। एकैचोटि किन्यो राम्रो भइहाल्यो, तर एकचोटि भएन भने पनि एउटा लियो त्यसलाई सेल गरेर हामीले अर्को पनि लिन सक्छौँ। अनि त्यसपछि 3वटासम्म है हामीले जति अरू 3वटादेखि तपाईँ जति लिनुहोस् तपाईँलाई बोनस बढेर आउँदैन, बोनस बढेर नआउने हो भने हामीले यतातिर किन चाहिँ किनिराख्ने। त्यसैले 3वटासम्म चाहिँ हामीले लियो भने हामीलाई चाहिँ बोनस यसरी आउँछ। 3वटा भनेको लगभग तपाईँको नेपाली 1 लाख चान्चुन हामीले चाहिँ लगानी गरेर अगाडि बढ्न सक्छौँ है। 1 लाख लगानी गर्दाखेरि एउटा मान्छे मात्रै जोड्दाखेरि 3,000 रुपियाँ आउने छ, तर 20,000 रुपियाँ अथवा 32,000 लगानी गर्दाखेरि एउटा मान्छे मात्रै जोड्दाखेरि तपाईँ हाम्रो चाहिँ 2,400 रुपियाँ आउने भयो भने चाहिँ 4800 नेपाली 4800 आउने भयो, यहाँ चाहिँ नेपाली 2,400 रुपियाँ आउने हो। डबलैको फरक हुन्छ है, डबलको ठ्याक्कै डबलको फरक हुन्छ 3वटा लिँदाखेरि। ओके, तपाईँहरू यसलाई पनि बुझ्नुभयो होला। अलिक कन्फ्युज हुनुभयो भने पछि फेरि नेक्स्ट टाइममा हामी छलफल गरौँ। अब म तपाईँहरूलाई जस्ट यहाँ चाहिँ अलिकति अब यसको स्ट्रक्चरको बारेमा कुरा गरेँ। अब जस्ट हामी एउटै गए पनि हुन्छ, दुईटा मात्रै लाइन गरेर गए पनि भयो होइन, 3-3वटा लाइन गरेर गए पनि भयो, 4-4वटा लाइनहरू बनाएर गए पनि भयो, हामीलाई पैसा आउन चाहिँ रोकिँदैन। तर सिर्फ चाहिँ के हुनु पर्यो त भन्दाखेरि टिम चाहिँ आउनु पर्यो होइन। 20,000 आइसी बराबरको सामान लिने टिम चाहिँ आउनु पर्यो। अब यहाँ हेर्नुहोस् तपाईँको जेनेरेसन भन्ने छ, यो हामीले बुझौँ। एकदम धेरै इन्कम चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ, तर यहाँ एकपटक राम्रोसँग ध्यान दिनुहोस्। जस्तो यहाँ जेनेरेसन, त्यसपछि लाइन नम्बर भन्यो, अनि एसबी, त्यस पछाडि गएर पर्सेन्ट, अनि बोनस, अनि एक्युमुलेटेड बोनस। अब तपाईँ हामी 2x2 गाउँ, धेरै मान्छे भेटेन तपाईँ हामीसँग, धेरै लाइन, अहिले धेरै लिडरहरू चाहिँ कोही मान्छे यसै होइन यसै भएरै थन्किनु भएको छ। किन त भन्दाखेरि उहाँहरूको धेरै लाइन नचलेर हो, धेरै लाइन नचलेर धेरै इन्कम आइराखेको छैन होइन। यसै भयो भने क्वालिफायर भने 25% आउने हो, त्यस पछाडि गएर अलिकति रुबी भयो भनेपछि क्वालिफाइड भने 31% आउने हो। अनि यस्तो थुप्रै लिडरहरू हुनुहुन्छ जो कि उहाँहरूको चाहिँ अगाडि बढ्न सकिराख्नु भएको छैन, तर उहाँहरूको मुनि चाहिँ हजारौँ टिमहरू चाहिँ छ। फेरि उहाँहरूको मुनि धेरै टिमहरू बनेको छ, एउटा टिमले नै धेरै टिमहरू निर्माण गरेको छ। अनि त्यस्तो लिडरहरूलाई अघि मैले भनेको थिएँ एक्साइटमेन्ट होइन, नयाँ निष्क्रिय अथवा उहाँहरू निष्क्रिय भइसक्नु भएको थियो, उहाँहरूलाई चाहिँ एउटा एक्साइटमेन्ट दिनको लागि अथवा थप्नको लागि एउटा एडिसनल इन्कम गर्नको लागि यो चाहिँ आफै टिमहरू छ, हजारौँको टिम छ भनेपछि उहाँहरूको टिमले मात्रै खरिद गर्दाखेरि पनि कति धेरै यहाँ इन्कम हुने रहेछ। हेर्नुहोस्, जसको 2000 को टिम छ भने, जस्तै मानिलिनुहोस् 2x2 को स्ट्रक्चरमा गइराखेको छ भनेपछि पहिलो लाइनमा कति भयो, 2 जना भयो, त्यसबाट हामीले कति पायौँ, 15% को दरले 3,000 रुपियाँ पायौँ। त्यस पछाडि गएर तपाईँको 2 जनाले फेरि 2 जना थप्नु भयो, 2 जना थप्दाखेरि हाम्रो कति भयो त भन्दाखेरि 4 जना भयो दोस्रो जेनेरेसनमा। दोस्रो जेनेरेसनमा 4 जना भइसके पछाडि हामीले यहाँ चाहिँ एसबीलाई मैले गरेन, हामीले कति पाउने भयौँ त भन्दाखेरि उहाँहरूबाट 10% पाउँदाखेरि 4 जनाबाट 10% भनेको 4,000 रुपियाँ हामीले प्राप्त गर्यौँ। अनि त्यस पछाडि फेरि 4 जनाले फेरि के गर्नुभयो त भन्दाखेरि 2 जना गर्नुभयो, 8 जना हुनुभयो। 8 जना हुँदाखेरि फेरि हाम्रो के भयो त भन्दाखेरि 500 को दरले 4,000 रुपियाँ आयो। अनि त्यस पछाडि फेरि 8 जनाले फेरि के गर्नुभयो त भन्दाखेरि 2 जना बनाउनु भयो। यहाँ चाहिँ के भयो त भन्दा 16। एवं रूपले के गर्दै गयो त भन्दाखेरि तपाईँको 11औं जेनेरेसनमा चाहिँ गएर हेर्नुहोस्, 11औं जेनेरेसनमा के छ त भन्दा 2048 जना हुन्छ। हेर्नुहोस्, 2048 जना हुन्छ। धेरै लिडरहरूको त 2048 जना पुगिसकेको छ। अब उहाँहरूले यसको बारेमा बुझ्न जरुरी छ है। 2048 जना तपाईँ हाम्रो पुग्छ, नयाँहरूको पनि पुग्छ भने अब के गरौँ त भन्दा यतातिर हेरौँ, यतातिर के हेरौँ त भन्दाखेरि 5% को दरले सट्ट लाएर तपाईँ एक्युमुलेटेड बोनसको मुनि हेर्नुहोस्, त्यहाँ चाहिँ 20,51,000 रुपियाँ चाहिँ के छ त भन्दाखेरि इन्कम भइराखेको छ। 20,51,000 यो आइसीमा हो। फेरि नेपाली त तपाईँको 32, 33, 34 लाख रुपियाँ हुन्छ भनेपछि जस्ट सामान्य रूपमा तपाईँ हामीले 2वटा लाइनलाई मात्र अगाडि बढायौँ भने पनि यत्रो इन्कम हुन्छ। हेर्नुहोस् है, तपाईँ हामीले कल्पना नगरेको, तपाईँ हामीले चाहिँ 35-36 लाख रुपियाँ त लगभग 20,000 25,000 को जागिर खाने मान्छेहरूको लागि त यो 20 वर्षको कमाइ हो, 15 देखि 20 वर्षको कमाइ हो भने तपाईँ हामी चाहिँ एउटा मान्छेले दुईटा गर्दै जाँदाखेरि थोरै गर्दै जाँदाखेरि यति धेरै इन्कम छ। यो 2x2 को स्ट्रक्चर हो है, 2x2 को स्ट्रक्चर। अनि त्यस पछाडि म तपाईँहरूलाई अलिकति 6x6 को स्ट्रक्चर बताएँ मैले। यो भनेको मैले डायमन्डको लागि कुरा गरिराखेको छु। डिएक्सनमा हरेक मान्छे डायमन्ड बन्न चाहन्छ, डायमन्डको प्लान हो। मलाई पनि धेरैजनाले डायमन्डको कुरा गर्नुहुन्छ, मैले पनि डायमन्डको कुरा गरेँ। हाम्रो अपलाइनरले पनि डायमन्ड कहिले बन्ने भनेर सोध्नुहुन्छ, तर डायमन्ड बन्न गाह्रो भइराखेको छ यहाँ।
एकदम गाह्रो भइराखेको छ मान्छेहरूलाई। डायमन्ड हिरा भन्ने कुरो त यत्तिकै हुने चिज होइन। त्यसैले गर्दा यो आइओसी प्लानले अघि सुरुमा थियो कि फास्ट, एकदम छिटो, स्ट्रङली, बलियो तरिकाले के गर्छ त भन्दाखेरि हामीलाई ग्रो गर्ने काम गर्छ। त्यसैले डिएक्सन त वान वर्ल्ड वान मार्केट हो, जहाँबाट जे गरे पनि भयो। तर अब त चाहिँ नेपालको कन्डिसनमा पनि हामीलाई गाह्रो भएन। अब इन्डियाबाट चाहिँ खरिद गर्ने कुरा जुन थियो, जस्ट एकैछिन, सरी। ओके, आई एम भेरी सरी, थोरै पऱ्यो। म 6x6 को स्टेक छ, यसलाई म डायमन्ड को लागि हामीलाई चाहिने भनेको 6वटा लाइन हो। डिएक्सनमा डायमन्ड बन्नको लागि चाहिने भनेको 6वटा लाइन हो। 6वटा लाइन चाहिँ हामीले प्रत्येक व्यक्तिले 6वटा लाइन चाहिँ खोल्नुपर्छ। हामीले पनि यही सिकाइराखेका छौँ अहिले, होइन? अहिले चाहिँ मार्केटिङ प्लान, सिम्प्लिफाई मार्केटिङ प्लानमा पनि हामीले यही सिकाइराखेका छौँ भने अब हेर्नुहोस् है, हामी धेरै मान्छेलाई एउटा स्टार एजेन्ट बन्न बस्नु लागिराखेको छ भने आइओसी प्लान तपाईँले किन्नु पर्यो र तपाईँले तपाईँको मुनि 6वटा मान्छे, धेरै परेन यहाँ तपाईँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 6वटा मान्छेलाई चाहिँ आइओसी प्लान चाहिँ तपाईँले दिनु पर्यो। हरेक मान्छेका 6वटा मान्छे चिनेका हुन्छन्, आइओसी प्लान चाहिँ हामीले दिनु पर्यो। तपाईँले आफूले आइओसी प्लान लिनुभयो र 6वटा मान्छेलाई आइओसी प्लान चाहिँ दिनुभयो भने के हुन्छ त है भन्दा, एउटा आइओसी लिँदाखेरि, एउटा आइओसी युनिट खरिद गर्दाखेरि कम्तीमा पनि 6000 देखि तपाईको 9000 पिभी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ है। 6000 देखि 9000 पिभी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ एउटा युनिटबाट, एउटा आइओसीबाट। भने स्टार एजेन्ट हुनको लागि इन्डियामा अथवा चाहिँ 45000 पिभी पुग्यो भने हामी स्टार एजेन्ट भइहाल्छौँ। भने तपाईँ एकजना हुनुहुन्थ्यो, तपाईँले 6 जना 6वटा लाइनबाट मान्छे रिक्रुट गर्नुभयो, नयाँ मान्छे थप्नुभयो, जोड्नुभयो भने तपाईँको 1 र उहाँको 6 गरेर 7वटा आइओसी तपाईँको जान्छ। 7वटा आइओसी जाँदाखेरि तपाईँले कम्तीमा पनि 700 को दरले 7000 पिभी को दरले मात्रै पिभी पाउनुभयो भने पनि 7 49 हुन्छ। 45 त क्रस गरि नै हाल्छ। 45 क्रस गर्यो भने तपाईँले 6 जना मान्छे मात्रै आइओसी को लागि तयार गर्नुभयो। आइओसी किनाउनु भने तपाईँ पहिलो चरणमै, पहिलो जेनेरेसनमै 6वटा मान्छे थप्न बित्तिकै तपाईँ चाहिँ स्टार एजेन्ट हुनुहुन्छ। कङ्ग्रेचुलेसन, तपाईँले प्राप्त गर्नुहुन्छ, एउटा पिन प्राप्त गरिसक्नुहुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 6 जना मान्छे जोइन गर्दाखेरि हामीले एउटा मान्छेबाट 1500 को दरले हामीलाई फेरि के हुन्छ, बोनस आउँछ, अथवा एउटा युनिटको 1500 को दरले हामीलाई बोनस आउँछ। त्यो बोनस भनेको 6वटा छ भने हामी 9000 आइसी तपाईँ हामीले बोनस प्राप्त गर्छौँ। यदि यता साइडमा हेर्नुहोस्, मैले 3वटा युनिट आइओसी भनेर भनेको छु। यदि तपाईँले 3वटा आइओसी लिनुभएको छ भने त्यही 6 जना मान्छे ल्याउँदाखेरि तपाईँको चाहिँ 18000 रुपियाँ त्यो चाहिँ आइसीमा छ है, मैले नेपाली गरेन यहाँ। आइसीमा तपाईँ हाम्रो चाहिँ इन्कम हुन्छ। हेर्नुहोस्, 6 जना मान्छे मात्रै जोइन गरेको छ, 3वटा आइओसी आफूले लिएको छ भने 18000 भनेको त समथिङ 25 26 27 28000 चाहिँ हाम्रो इन्कम हुन्छ। यो चाहिँ पहिलो जेनेरेसन भयो। यतिखेर हामी स्टार एजेन्ट भयो। एकदम छिटो बढ्न चाहने सरहरूको लागि, अगाडि बढ्न चाहने, हामी अगाडि बढ्नु छ। फेरि मैले के भन्छु, हामी अगाडि बढ्नु छ। कोही मान्छेले म अगाडि बढ्नु छैन, मलाई चाहिएको छैन पैसा भन्छ भने त्यो मान्छे कि त चाहिँ मेन्टली रूपमा डिसअर्डर हुनुपर्छ, होइन भने उसले ढाँटिरहेको छ, उसले चाहिँ लुकाइरहेको छ कुरा। किन भन्दाखेरि हरेक मान्छेलाई अहिले आवश्यक छ, पैसाको आवश्यक छ भने हामीले गर्नु के छ र, जस्ट उहाँलाई चाहिने सामानहरू, सामग्रीहरू एकमुष्टमा हामीले खरिद गर्ने हो। आजसम्म कि हामीले 20-25 हजारको 30-35 हजारको सामान हामीले कहीँ पनि खरिद गरेका छैनौँ र हामीले मार्केटमा त लाखौँ रुपियाँको सामान हामीले खरिद गरेका छौँ होइन। एक ठाउँमा साथीभाइसँग बस्यो भने हामीले हजारौँ रुपियाँ उडाइदिन्छौँ। महिनामै हाम्रो कति धेरैभन्दा धेरै तपाईँ हाम्रो खर्च हुन्छ भने यो आइओसी प्लान किनेर हाम्रो खर्च के हुनेछ र, सामान त तपाईँ हामीसँग आउनेछ, हामीले युज गर्न पाउनेछौँ अथवा बेच्न पाउनेछौँ, फेरि बिजनेस बढाउनेछौँ भनेपछि अब हामीले ती मान्छेलाई के गरौँ त भन्दाखेरि आइडिया दिउँ है। माछा नदेऊ तर माछा मार्न सिक भने जस्तै डिएक्सन बिजनेस पनि एउटा आइडिया सिकाउने हो, एउटा जीवन जिउन सिकाउने एउटा माध्यम हो, एउटा प्लेटफर्म हो। त्यसैले मैले तपाईँहरूसँग यति धेरै मेहनत गरिरहेको छु। जस्ट अब तपाईँ हामीले के कुरा बुझौँ त भन्दा, उही 6 जना मान्छे ल्याउँदाखेरि 9000 रुपियाँ इन्कम हुन्छ एउटा आइओसी मात्र लिँदा भन्दा 3वटा फेरि आइओसी तपाईँ हामीले यदि छ भने लिएको छ भने तपाईँ हामीलाई 18000 रुपियाँ आउँछ, ठ्याक्क डबल भएर आउँछ। यो महिना मैले पनि 3वटा युनिट चाहिँ कम्प्लिट गरिसकेको छु। अनि तपाईँ हामीलाई इन्कम चाहिएको छ, तपाईँ हामीलाई पुरा चाहिँ विलासी जीवन जिउनको लागि होइन, तपाईँ हामीले चाहिँ एउटा भनौँ न छुट्टै खालको उ गर्नको लागि होइन, तपाईँ हाम्रो लागि जीवनमा
हामी कति धेरै इच्छाहरूलाई हामीले मारिराखेका छौँ, कति धेरै चाहनाहरूलाई मारिराखेका छौँ, कति धेरै एउटा चाहिँ तपाईँ हामीले सोचेका कुराहरू हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसैले यो यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ, सिरियस हुनुपर्ने कुरा छ। त्यसैले इन्कम यहाँ थाहा छ। तपाईँ हेर्दै जानुहोस्। अब सेकेन्ड जेनेरेसन मैले चाहिँ यो मोबाइलमा सायद नजानेर होला, म सिक्न गरेर म कर्मिक रूपमा आउनुपर्ने थियो, त्यो चाहिँ मोबाइलमा भएन ल्यापटप बिग्रेको कारणले। सो तपाईँले बुझ्नुहुन्छ। दोस्रो जेनेरेसन हेर्नुहोस् 6x6। अब हामीले पहिला चाहिँ के गर्यो त भन्दा 6 जना मान्छेलाई हामीले ल्यायौँ, तपाईँले ल्याउनु भयो, मैले ल्याएँ मानौँ भने अब के गर्नु पर्यो त भन्दाखेरि त्यो 6 जना मान्छेलाई तपाईँ र मैले 6 जना ल्याएको थिएँ, अब तैँले पनि अथवा तपाईँले पनि तपाईँको 6 जना मान्छे ल्याउनुहोस् भनेपछि ती 6 जनालाई फेरि 6 जना मान्छे ल्याउनु भयो भने 6x6 गऱ्यो भने 36 हुन्छ हो। 36 जना, हामी 36 जना मान्छे चाहिँ के गर्छौँ, ल्याउँछौँ। अब 36 जना मान्छेबाट तपाईँ र मैले कति पाउने त भन्दा 10% पाउने। त्यो त अगाडि हामीले हेरिसक्यौँ भने 10% भनेको 10,000 इस्वीको 10% भनेको 1000 रुपियाँ हो। 1000 रुपियाँ भनेको 36,000। त्यो चाहिँ आइसीमा छ है, तपाईँहरू नझुक्किनु होला। 36,000 रुपियाँ चाहिँ हामीले प्राप्त गर्छौँ है। अब हेर्नुहोस्, जसरी पहिलो स्टेपमा तपाईँले 6 जना मान्छेलाई ल्याउँदाखेरि तपाईँ यसै हुनुभएको थियो भने अब तपाईँको डाइरेक्ट लाइनको पहिलो जेनेरेसनको मान्छेले फेरि 6 जना मान्छे ल्याउनु भयो भने उहाँहरू 6 जना चाहिँ के हुनुहुन्छ, स्टार एजेन्ट भइसक्नुहुन्छ। कङ्ग्रेचुलेसन, यु आर स्टार डायमन्ड एचिभ। तपाईँले चाहिँ स्टार डायमन्ड एचिभ गरिसक्नुहुन्छ। हेर्नुहोस् त यति फास्ट छ। मान्छे चाहिँ यो प्लानलाई बुझ्यो भने एकदम अगाडि बढ्न सक्छ, धेरै अगाडि जान सक्छ, आफ्नो सपनाहरू पुरा गर्न सक्छ। तर हामी आज चाहिँ के त भन्दाखेरि यो प्लानलाई नबुझेर एउटा टुथपेस्ट दुईटा कफी खाँदै गर्नु, यस्तै हो हिँड्दै गर्नुहोस् भनेर मात्रै के गरिरहेको छौँ त भन्दाखेरि बाँकी चाहिँ बसेर होटलमा बसेर चाहिँ 5,000 6,000 को बिल आउँछ, तर हामीले एकैचोटि सामान किन्ने कुरालाई हामीले प्रायोरिटी दिएनौँ। अर्को कुरा के थियो त भन्दाखेरि टाढा थियो, योभन्दा पहिला थिएन। अब त इन्डिया भनेको त तपाईँ हाम्रो पानी पँधेरो, सारा मान्छेहरू आउने जाने भइ नै राखेको हुन्छ भने त्यहाँबाट हामीले कानुन बनिसकेको छ भने हामीले आइओसी जीवनमा एकपल्ट खरिद गर्नु त छ। बाँकी टिभी त हामी नेपालमै गरौँला सबै, तर आइओसी त हामीले इन्डियाबाट गर्न सक्छौँ। यो अवसर चाहिँ हामीले चाहिँ लिन सक्छौँ। त्यसैले अब हामीले के गर्यौँ त भन्दा दोस्रो जेनेरेसनमा आउँदाखेरि हामी स्टार डायमन्ड भयौँ। हामीसँग एउटा मात्रै आइओसी लिएका छौँ भनेपछि हामीलाई 36,000 रुपियाँ आयो। तर यता साइडमा हेर्नुहोस्, तपाईँले 3वटा आइओसी लिनुभएको छ भने तपाईँलाई 72,000 रुपियाँ चाहिँ इन्कम हुन्छ। हेर्नुहोस्, उही मान्छे जोड्दाखेरि फरक मान्छे ल्याउनु पर्दैन, तर सिर्फ आफूले 3वटा आइओसी चाहिँ लिएको हुनुपर्छ। अनि तेस्रो जेनेरेसनदेखि तेस्रो जेनेरेसन, मेरो यहाँ स्लाइड अलिकति बिग्रिएछ, सो तपाईँले बुझ्नुहुन्छ। तेस्रो जेनेरेसनमा हामी छौँ अब 36 जना मान्छेले है, 36 जना मान्छेले फेरि 36 जना मान्छे ल्याउनु भयो भने 36 जना मान्छेले फेरि 36 जना मान्छे ल्याउनु भयो भने 216 जना हुन्छ। 216 जना हुन्छ। 216 जनाबाट हामीले अब प्राप्त गर्ने भनेको तेस्रो जेनेरेसनबाट 500 रुपियाँ हो। 500 रुपियाँ गर्दाखेरि हामीलाई 1,08,000 रुपियाँ इन्कम हुन्छ हो। हामीले गरेको केही पनि होइन, हामीले त 6 जना गऱ्यौँ, 6 जनालाई फेरि 6 जना गर भन्यौँ, 6 जनालाई फेरि 6 जनाको कुरा गऱ्यौँ, उहाँहरूलाई हामीले हेल्प गऱ्यौँ, सहयोग गऱ्यौँ, यसको बारेमा पढाउन बुझाउन मद्दत गऱ्यौँ भनेपछि हाम्रो इन्कमको रेसियो यसरी बढ्दै आयो। हामीले तेस्रो जेनेरेसनमा हामी चाहिँ 1,08,000 रुपियाँ। अनि यति बेला फेरि कङ्ग्रेचुलेसन, हामी ट्रिपल डायमन्ड भइसक्छौँ। हाम्रो मुनि 6वटा डायमन्ड निस्किसक्नुहुन्छ है। हाम्रो मुनि 6वटा डायमन्ड चाहिँ निस्किसक्नुहुन्छ भनेपछि एकदम फास्ट तरिकाले अगाडि बढ्ने प्लान हो यो आइओसी प्लान भनेको। त्यसैले अब फेरि यता साइडमा हेर्नुहोस्, एवं रूपले अब हामीले यहाँ चाहिँ 3वटा लिएका छौँ भनेपछि यहाँ एउटा मात्रै लिएको बेलामा हामीलाई 1,08,000 रुपियाँ इन्कम भयो भने 3वटा लिएका थियो भने 3,24,000 1500 को दरले आउँछ। अब यहाँदेखि तल तपाईँ जति पनि तल जानुहोस् हो, जति तल जानुहोस् तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि 1500 को दरले आउँछ। जब तपाईँ 9 जेनेरेसनमा जानुहुन्छ त्यति बेलासम्म 3वटा लिनुभएको छ भने 1500 को दरले आउँछ। एउटा मात्रै लिनुभएको छ भनेपछि 500 मात्रै आउँछ होइन। 500 आउँदाखेरि पनि तपाईँ जानुहोस्। अब चौथो जेनेरेसनमा जानुहोस्। चौथो जेनेरेसनमा जाँदाखेरि 216 इन्टु 6 गर्दै जाने हो भने 1296 जना चाहिँ तपाईँ हाम्रो टिममा आउँछ। 1296 जनाबाट हामीले 500 मात्रै पायो भने पनि कति हुन्छ त भन्दाखेरि 6,48,000 रुपियाँ हुन्छ। हेर्नुहोस् है, इन्कम भनेको यहाँ छ। अहिले तपाईँलाई अघि भनेको थियो कि सुरुमा तपाईँ हाम्रो सपना यसले चाहिँ पुरा गर्न सक्छ। यहाँ हेर्नुहोस् है, तपाईँ हामीले यसलाई
तपाईँ हाम्रो टिम निर्माण भयो भने, टिमले 6 जना गर्दै गयो भने, महिनामा 6 जना गर्दै गयो अथवा चाहिँ अलिकति 2 महिनामै 6 जना गर्दै गयो भने पनि एउटा धेरै धेरै ठुलो कुरा हो। त्यसैले अब तपाईँ 5औं जेनेरेसनमा जानुहोस्। 5औं जेनेरेसनमा जाँदाखेरि 1296 जना हुन्छ तपाईँको। 1296 जनाले 6 जना गर्दै गयो भने 7776 जना हुन्छ है। यसले अघि भनेको थियो कि नयाँ मान्छेलाई चाहिँ भर्ना गर्ने काम गर्छ भनेपछि हाम्रो सिम्प्लिफाई प्लानमा के हुन्छ भने 100 जना मेम्बर भयो, उहाँहरूले चाहिँ मजाले एकदम पोडो खाइराख्नु भएको छ भने नयाँ मान्छे नगराए पनि बोनस आइराखेको हुन्छ हैन। तर यसले के गर्छ भन्दाखेरि नयाँ मान्छे खोज्न पनि हामीलाई के नयाँ मान्छे पनि थपिराखेको हुन्छ है। अनि त्यति बेलामा हाम्रो कति हुन्छ भन्दाखेरि 5औं जेनेरेसनमा आउँदाखेरि 38,88,000 रुपियाँ हामीले इन्कम गर्छौँ। अनि यदि 3वटा हामीले आइयुसी लिएको छ भने है, 3वटा आइयुसी छ भने यो कति हो भने 11,66,000 3वटा आइयुसी छ भने 1,16,64,000 रुपियाँ आउँछ। हेर्नुहोस् यति बेला 38,88,000 रुपियाँ हामीले कमाइ गर्ने बेलामा 7,776 जनाको चाहिँ टिम तपाईँ हामीभित्र आउँदाखेरि 38,88,000 रुपियाँ हामीले एउटा मात्रै लिएको बेला गर्छौँ भने, यदि तपाईँ र मैले 3वटा लिएका छौँ भने यही टिम आउँदाखेरि फेरि 1,16,64,000 रुपियाँ चाहिँ तपाईँ हाम्रो आउँछ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि अगाडि बढ्दै जान्छ। यो हो तपाईँ हामी चाहिँ 6x6 को फर्मुला, 6x6 हैन स्ट्रक्चर। हामी यसरी जान सक्छौँ ट्रिपल डायमन्डसम्म, हामी यसरी जान सक्छौँ। त्योदेखि मुनि हामी 11औं जेनेरेसनसम्म जाँदाखेरि मैले क्याल्कुलेट गरेँ तर मेरो मोबाइलले त्यो चाहिँ हिसाब दिन सकेन, मैले बुझ्नै सकेन कति हो मलाई त्यो गन्ती नै आएन, किनभने म धेरै पढेको मान्छे होइन, त्योभन्दा धेरै गन्ती नै आएन। ठिक छ, पछि आयो भने अब कुनै माध्यमबाट चाहिँ हैन पैसा भोलि आउँछ, अवश्य पनि आउँछ। हामी यसरी चाहिँ जाँदैछौँ, यसरी अगाडि बढ्दैछौँ, यो एब्सोल्युटली हुन्छ भने त्यति बेला हिसाब कसरी हुन्छ त्यतिखेर होला, त्यो आफ्नो ठाउँमा छ। अहिले अरबौं खरबौं कमाउने मान्छे हैन, दिनमा चाहिँ लाखौं करोडौं कमाउने मान्छेको त हिसाब भइरहेछ भने उहाँले कुन माध्यमबाट गर्नुभएको छ त्यो माध्यम हामीले पनि सिकौँला। त्यसैले मैले योदेखि तल तपाईँको लगभग मैले यहाँ 7औं जेनेरेसन 8औं जेनेरेसनसम्म राखेको छु, तर त्योदेखि तल मेरो मोबाइल मैले चाहिँ हिसाब गर्न जानेन। मैले चाहिँ त्योभन्दा तल चाहिँ कति अरब भन्यो कि के भन्यो त्यो मलाई थाहा भएन। त्यसैले यसरी चाहिँ हामी 6x6 मात्रै जाँदाखेरि पनि यति धेरै आम्दानी छ हो। अब फेरि धेरै मान्छेको के हुन्छ भन्दाखेरि ट्रिपल डायमन्डसम्म मात्र होइन, सिए बन्ने प्लान हो, क्राउन इन्भेस्टर बन्ने प्लान छ हैन भनेपछि पनि त्यसको लागि पनि मैले के गरेको छु भन्दा यहाँ तपाईहरुलाई ओके क्राउन इन्भेस्टर सिए को प्लान। अब सिए को प्लान, सिए बन्नलाई गजब रहेछ, आइयुसी बाट एकदम गजब रहेछ हो। सिए बन्नलाई केही पनि गाह्रो रहेनछ हेर्नुस्, तर अलिकति यसलाई फोकस गर्नु पर्यो। हेर्नुस् सिए को लागि हामीलाई चाहिने भनेको, क्राउन इन्भेस्टर बन्नको लागि हामीलाई चाहिने भनेको के हो त भन्दाखेरि 20 वटा लाइन चाहिन्छ हामीलाई, 20 वटा अलग अलग लाइन चाहिन्छ भने हामीले जसरी 6 जना मान्छेलाई जोइन गरेका थियौं डायमन्डको लागि, त्यही तरिकाले हामीले 20 वटा अलग लाइनबाट हामीले के गर्ने हो त भन्दाखेरि जोइन गर्ने हो लाइफमा हैन। तपाईं हामीसँग 20 जना मान्छे नहोला नि त हैन, सामान्य कुरा छ। 20 जना मान्छे त सामान्य कुरा छ, तपाईं हामीले खोज्न सक्छौं हैन, आजै भोलि नहोला, तर हामी निरन्तर रूपमा अगाडि बढ्यौं भने यो असम्भव भन्ने कुरा चाहिँ छैन। त्यसैले पहिलो जेनेरेसनमा के हुनु पर्यो, 20 जना मान्छे छ भने अब हामीले यहाँबाट एउटा मात्रै युनिट हामीले खरिद गरेको छ भने, एउटा मात्रै युनिट हामीले खरिद गरेको छ, हामी 2 वटा 3 वटा लिएको छैनौं भनेपछि 1500 को दरले आउँछ। 20 × 15 गर्यो भने 30,000 रुपैयाँ यो चाहिँ आइसी हो। लगभग 20 जना मान्छे मात्रै ल्याउँदाखेरि हैन, 20 जना मान्छे मात्रै, सपना देख्ने मान्छेहरुको लागि हेर्नुस् है, मैले कुरा गर्दै सपना देख्ने मान्छेहरुको लागि, मेहनत गर्ने मान्छेहरुको लागि, जसले अरूको लागि यति धेरै दुःख संघर्ष गरेर अरूहरूलाई धनी बनाउनको लागि जति मेहनत गर्नुभएको छ, तर त्यो मेहनत अब आफू धनी बन्नको लागि गर्नुभयो भने यहाँ हेर्नुस् 20 जना मान्छे हामीले महिनामै चाहिँ जोइनिङ गर्न सक्छौं। तपाईं हामीले इफोर्ट लगायौं भने हेर्नुस् 20 जना मान्छे जोइनिङ गर्यो भने 30,000 रुपैयाँ आइसी पहिलो लटमै तपाईं हामीले प्राप्त गर्यौं। तर तपाईं र मैले 3 वटा युनिट लिएर काम गरेका छ भने 60,000 रुपैयाँ आउँछ, फेरि 60,000 रुपैयाँ आयो। अब फेरि के गर्छौं त भन्दाखेरि हामीले त फेरि उहाँहरुलाई डायमन्डको प्लान दिन्छौं। तपाईको पो सीए को प्लान छ त, तर उहाँलाई चाहिँ हामीले डायमन्ड, उहाँहरु कोही सीए बन्नु होला, सीए को प्लान बोकेर जानु होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरुलाई के कुरा गर्नुस् भन्दाखेरि जस्तो जेनेरेसन तपाई डायमन्ड बन्नुस् है, तपाई चाहिँ डायमन्ड बन्नुपर्छ। तपाई डायमन्ड बन्नको लागि के गर्ने त भन्दा फेरि 20 जनालाई फेरि हामीले के गर्न लगाउने त भन्दा 6 जना मान्छे जोइन गर्नुस् है। तपाई 6 वटा लाइन खोल्नुस्, 6 वटा आइयुसी गर्नुभयो भने तपाई पहिलो चरण
एसए बन्नुहुन्छ। अनि त्यस पछाडि फेरि उहाँहरूले 6 जना थप्नु भयो भने तपाईँ डायमन्ड बन्नुहुन्छ भनेर उहाँलाई हामीले सल्लाह दिन्छौँ। त्यो 20 जनालाई 20 जना मान्छे दोस्रो जेनेरेसनबाट इन्टु 6 को दरले हामीले गर्यौँ भने उहाँहरूलाई हामीले 20 जना जुन एक एकवटा लाइन थियो उहाँहरूले 6 जना मान्छे राख्नुभयो भने उहाँहरू 20 जना के हुनुहुन्छ भन्दा स्टार एजेन्ट हुनुहुन्छ। 20 जना स्टार एजेन्ट हुनुहुन्छ। 6 जना मान्छेहरू उहाँको चाहिँ टिममा आउँदाखेरि अनि 120 जना चाहिँ हाम्रो टिम हुन्छ। हाम्रो टिममा 120 जना हुन्छ। त्यस पछाडि हाम्रो इन्कम भनेको कति हुन्छ भन्दाखेरि 1,20,000 हुन्छ। यति बेला फेरि हामी कङ्ग्रेचुलेसन हामी चाहिँ डायमन्ड पुगिहाल्छौँ, हामी डायमन्ड प्राप्त गर्छौँ। त्यस पछाडि हामीले 3 वटा युनिट यदि हामीले खरिद गरेका छौँ भने हामीलाई त्यति बेला एउटा मात्रै युनिट खरिद गरेका थियौँ भनेपछि 1000 रुपियाँको दरले आउँथ्यो। 120 भनेपछि 1,20,000 रुपियाँ आउँथ्यो। तर हामीले 3 वटा युनिट खरिद गरेका छौँ भने 2,40,000 रुपियाँ आउँछ। उही 120 जना मान्छे आउँदाखेरि नयाँ थुप्रै मान्छेहरू हामीले एड गर्नु पर्दैन। यति धेरै इन्कम हुन्छ। अनि त्यस पछाडि फेरि हामीले के गरौँ त भन्दा तेस्रो जेनेरेसनमा जसरी 6 जना मान्छे आउनुभएको थियो उहाँहरूलाई पनि फेरि डायमन्डको प्लान दिउँ। उहाँहरू कोही सिए बन्न चाहनुहुन्छ भने गजब भइहाल्यो। तर उहाँहरूलाई फेरि कम्तीमा हामीले डायमन्ड चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। डायमन्ड चाहिँ बनाउनै पर्ने हुन्छ। किन भन्दाखेरि डायमन्डको चाहिँ धेरै महत्त्व छ। डिएक्सनभित्र डायमन्डको धेरै महत्त्व छ। त्यसको बारेमा यो के अरे आइओसी र सिम्प्लिफाई प्लानको बिचमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा फेरि एक दिन चाहिँ छलफल गरौँला। त्यो भनेपछि डायमन्ड चाहिँ हामीले हरेक मान्छे निकाल्नु पर्ने हुन्छ। हरेक मान्छेलाई डायमन्ड घरमा डायमन्ड होइन व्यक्तिमा डायमन्ड निकाल्यो भनेपछि बल्ल हामी आर्थिक रूपमा अगाडि बढ्न सक्छौँ। अनि त्यसपछि डायमन्ड उहाँलाई हामीले निकाल्यौँ भने त्योभन्दा अगाडि उहाँ चाहिँ ट्रिपल डायमन्डसम्म त यसै पनि जान सक्नुहुन्छ। त्यसैले ट्रिपल डायमन्ड भनेको धेरै गजब प्लेटफर्म हो। हाम्रो यहाँ भीमसेन सरले सुनिराख्नु भएको छ होला होइन। ट्रिपल डायमन्ड अब फेरि के हुन्छ त भन्दाखेरि ट्रिपल डायमन्ड हामी हुँदाखेरि हामीसँग कम्तीमा पनि 100 चाहिँ हाम्रो स्टार एजेन्टहरू भइसक्छ भनेपछि अब उहाँहरूले फेरि पिबी क्वालिफाइड गर्दै एचए क्वालिफाइड हुनको लागि ती 100 पिबी अथवा ती 3000 पिबी गर्दाखेरि कति धेरै ठुलो भोल्युममा चाहिँ बिजनेस हुन्छ भन्दा त्यसैले गर्दाखेरि हामीले चाहिँ डायमन्डको प्लान चाहिँ हरेक व्यक्तिलाई चाहिँ दिनुपर्छ र तपाईँ हामीसँग पनि त्यो डायमन्डको प्लान चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है। तर क्राउन एम्बेसडर धेरैको प्लान नहोला तर हुनुपर्छ भन्छु मैले। हरेक व्यक्तिमा चाहिँ क्राउन एम्बेसडरको प्लान चाहिँ हुनुपर्छ भन्छु मैले। तर त्यो छैन भने डायमन्डको प्लान भयो भने तपाईँ डायमन्ड मात्रै प्लान तपाईँ हुनु पर्यो। डायमन्डको मात्रै तपाईँले टिमलाई प्लान दिनु भने तपाईँ ट्रिपल डायमन्ड त गजबले पुग्नु भयो कि। ट्रिपल डायमन्ड गजबले पुग्नु भयो। एउटा नाम होइन, एउटा तपाईँको हरेक ठाउँमा एउटा सम्मान पनि त हामीलाई, सम्मानको पनि त हामी भोग छौँ भनेपछि सम्मान पनि त हामीलाई चाहिन्छ होइन। त्यसैले गर्दाखेरि एउटा ट्रिपल डायमन्डको तपाईँले के गर्नुहुन्छ टिम प्राप्त गर्नुहुन्छ भने अब हामी तेस्रो जेनेरेसनमा गयौँ। यहाँ तेस्रो जेनेरेसनमा 120 जनालाई हो 120 जनालाई अब 6 जना बनाउनुहोस् भन्यो भने यहाँ चाहिँ यतातिर मेरो सिए भन्ने चाहिँ ऊ छ भयो भनेपछि त्यति बेला के हुनुहुन्छ 120 × 6 भने 720 जना आउनुहुन्छ। 720 जना तपाईँ हाम्रो टिममा आउनुहुन्छ। 720 जना आउने बेलामा तपाईँ हामीले एउटा मात्रै युनिट किनेका छौँ भनेपछि कति आउने भयो भन्दाखेरि 3,60,000 रुपियाँ इन्कम हुन्छ। तर तपाईँ र मैले 3 वटा युनिट खरिद गरेका छौँ। 60,000 आइसीको चाहिँ हामीले चाहिँ आइओसी खरिद गरेका छौँ भने 10,80,000 रुपियाँ चाहिँ तपाईँ हाम्रो आइसक्छ। यति बेला हामी चाहिँ सिए बनिसक्छौँ है। सिए बन्ने बेलामा अब तपाईँसँग धेरै टिमहरू निर्माण भइसकेको हुन्छ। 720 + 120 गरेर तपाईँको चाहिँ 840 हुन्छ। अनि 20 गरेर तपाईँको 860 जना मान्छे आइसकेका हुन्छन्। र यति बेलामा तपाईँको 120 × 6 भनेपछि 120 भन्दा बढी तपाईँको स्टार एजेन्टहरू भइसकेका हुन्छन् भने तपाईँको 20 वटा डायमन्ड बनिसकेका हुन्छन्। अब त्यति बेला पनि अब तपाईँले फेरि तिनी मान्छेहरूलाई सिम्प्लिफाई प्लानमा डिएक्सनको मदर प्लान केकमा चाहिँ तपाईँ हामीले फेरि ढाल्नुपर्छ। केकमा ढाल्ने भनेको तपाईँ हामीले एकपटक सामान किनेको 20,000ले सामान किनेको कुराले त तपाईँ हामीले लाइफ टाइम त धान्दैन। लाइफ टाइम भएर त धान्ने होइन। तर हामीले रिपर्चेज त गरिराखेका हुन्छौँ। महिनामा आफूले चाहिँ पोडो गरेर त खाइराखेका हुन्छौँ। त्योबाट पनि फेरि हाम्रो जुन प्लान छ मदर प्लान त्यहाँबाट तपाईँ हामीलाई बोनस आइरहन्छ। ओके, अब यो चाहिँ भयो प्लानको कुरा। अब तपाईँलाई लाग्न सक्छ कि म त गर्न सक्दैन हो है। गजब कुरा छ यहाँ। तपाईँलाई लाग्न सक्छ कि म त गर्न सक्दैन, मसँग त्यति खुबी छैन भनेर तपाईँलाई लाग्न सक्छ। तर म धेरै गर्न सक्दैन, 1-2 जना त मैले गरौँला, 2-4 जना त गरौँला, म धेरै गर्न सक्दैन भन्ने तपाईँलाई लाग्न सक्छ है। यहाँ हेर्नुहोस्, यदि तपाईँले धेरै गर्न सक्नु भएन तर तपाईँको केवल एक लाइनमा एकजनाले
2x2 को स्ट्रक्चरमा 10औं जेनेरेसनसम्म गयो भने है, तपाईको चाहिँ 10औं जेनेरेसनसम्म गयो भने तपाईको 2024 जना चाहिँ तपाईको टिममा आउँछ। एउटा मान्छेले मात्रै तपाईको टिममा हैन, एक दुईजना मान्छे ल्याउनु भएको थियो, एउटा मान्छेले धेरै गएन रे, त्यो पनि धेरै सकेन, तर 2 को स्ट्रक्चरमा मात्रै त्यो मान्छे गयो, 10औं जेनेरेसनसम्म गयो हैन। उसको लागि त ऊ 11औं सम्म जाला, तर तपाईको लागि ऊ 10औं जेनेरेसनमा हुँदाखेरि तपाईसँग 2024 जना आइपुग्छन्। हेर्नुस् त गजबको प्लान। गजबको प्लान किन छ? तपाईले धेरै गर्न सक्नु भएन, तर तपाईको एउटा व्यक्ति आयो जसले 2 को मात्रै स्ट्रक्चर लगाएर अगाडि बढ्यो भनेपछि पनि तपाईले जस्ट के गर्नुभएको थियो, 32,000 को मात्रै तपाईले सामान किन्नु भएको थियो। 20,000 आइसी को सामान किनेर त्यो प्रयोग गरिसक्नु भएको थियो। तर तपाईको एउटा टिमले काम गरिदियो भने यहाँ हेर्नुस्, 10,25,500 रुपैयाँ चाहिँ तपाईको बोनस आएर बस्छ। तपाईले केही गर्नु पर्दैन, तपाईले जस्ट एक पटक मात्रै आइओसी किन्नु भएको छ भने, एक पटक मात्रै आइओसी तपाईले 32,000 को किन्नु भएको थियो भने तपाईले यति पैसा प्राप्त गर्नुहुन्थ्यो। तर 3 वटा नै किनेर राखिदिनु भएको थियो, तर तपाईले काम गर्न भ्याउनु भएन भने तपाईको यो भन्दा डबल पैसा भएर 15 देखि 20 लाख रुपैयाँ भएर बस्थ्यो। हेर्नुस् त गजबको प्लान है। डाक्टर लिम्सियोजीलाई त हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। भन्दाखेरि तपाईँ र मैले काम गर्न केही सकिरहेका थिएनौँ, एउटा जस्ट आफूलाई प्रयोग गर्नको लागि हामीले 20-25 हजारको सामान एकपटक जीवनमा किन्देका थियौँ र एक दुईजना मान्छेलाई गर है भन्देका थियौँ, र एउटा मान्छे त्यस्तै खालको मान्छेले चाहिँ गरेर छाड्यो भने त्यो पनि 2 को हैन, 2 को दरले गयो, 6/6 को दरले गएन भनेपछि पनि तपाईँ र हामीसँग 10,25,500 भनेको लगभग तपाईको चाहिँ 17 लाख रुपैयाँ त यतिकै आएर बस्ने रहेछ। तपाईँ हामीलाई कसले दिन्छ यतिकै 17-18 लाख रुपैयाँ? सम्भव छैन। हेर्नुस्, त्यसैले मैले हरेक व्यक्तिलाई के भन्छु भन्दाखेरि आइओसी लिएर राख्नुहोस्, आइओसी किनेर राख्नुहोस्, आइओसी किन्नुहोस्। तपाईँ हाम्रो 20-25 हजार रुपैयाँ 20,000 रुपैयाँ आइसी ठुलो कुरा होइन। त्यो पैसा त हामीले कता उडायौँ अहिलेसम्म कति खर्च गरेका छौँ। अलिकति मान्छेलाई पैसा कमाउने अथवा एउटा अगाडि बढाउने एउटा गाइडलाइन्स दिउँ। एक दुईजना मान्छे, 2-4 जना, एउटा मान्छे मात्रैले काम गर्दाखेरि पनि यत्रो रुपियाँको हामीलाई इन्कम हुने रहेछ। 10 लाख रुपियाँ तपाईँले बैंकमा जम्मा गरेर राख्नुभयो भनेपछि तपाईँको बुढेसकालको सहारा भएर बस्छ। अनि हेर्नुहोस्, अब तलतिर हेर्नुहोस्, केवल एक लाइनमा एकजनाले 6x6 को है, तपाईँले 2टा 3वटा 4वटा लाइन त गर्नु भएको थियो, ल ठिक छ, तर अरूले धेरैले अगाडि बढ्न सकेन ग्रुप। तर तपाईँको एउटा मान्छे मात्रै एउटा लाइनबाट मात्रै एकजनाले 6/6 को रूपमा स्ट्रक्चर अगाडि बढायो र त्यो चाहिँ 6औं जेनेरेसनसम्म मात्रै गरेको छु मैले। 6औं जेनेरेसन 6 तहसम्म मात्रै गयो भने है, त्यति बेला त्यो 6औं जेनेरेसनमा जाने बेलामा एउटा लाइनको मान्छे मात्रै 6/6बाट गयो तपाईँको भनेपछि त्यो पनि 6औं जेनेरेसनबाट, 11औं को कुरा गरेन मैले। 6औं जेनेरेसनमा जाँदाखेरि तपाईँ र मसँग के हुन्छ भन्दाखेरि 46,656 जना हुन्छ। 46,656 जनाको तपाईँ र मेरो टिम भइसक्यो हुन्छ 6औं जेनेरेसनसम्म मात्रै। तर 11औं जेनेरेसनसम्म गयो भने कति होला? र यति बेला तपाईँको बोनस, तपाईँले केही गर्नु भएको छैन, पिबी हाल्नु परेन, केही गर्नु परेन, तर तपाईँले जस्ट एक पटक सामान किनेर राख्नुभयो, आइओसी किनेर राख्नुभयो भने तपाईँको चाहिँ पैसा यहाँ हेर्नुहोस्, यो चाहिँ 2,79,97,500 रुपियाँ हुँदैछ। हेर्नुहोस् है, गजब छ प्लान। सरहरू, मिसहरू, यो चाहिँ कुनै खेलवाड होइन, यो चाहिँ कुनै मजाक होइन, यो रियल कुरा हो, रियल हो, यो वास्तविक कुरा हो। त्यसैले हैन, मैले अहिले यति कराइराख्नु पर्ने, यसले चाहिँ मलाई त कति फाइदा होला के होला मलाई त्यससँग सरकार होइन, तर तपाईँ हामी सबैले जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छौँ। यो चाहिँ मेरो, तपाईले हैन मेरो कुरा सुनेर आजको यो आइओसी प्लान सुनेर तपाईँ यसमा अगाडि बढ्नुभयो, तपाईँ लाखौं रुपियाँ कमाउनुभयो, तपाईँ समृद्धशाली हुनुभयो, तपाईले आफ्नो सपनाहरू पूरा गर्नुभयो भने त्योभन्दा ठुलो खुसी मेरो लागि केही पनि हुन सक्दैन। त्यसैले जस्ट तपाईले केही गर्न सक्नु भएन, एउटा दुईटा मान्छे भने पनि त्यो पनि 6औं जेनेरेसनसम्म मात्रै गयो भने पनि 2,79,97,500 यो आइसियो। फेरि नेपाली त तपाईको अब आफै हिसाब गर्नु होला हो। ल ठिक छ, कोही पागल छ है, पागलहरूले मात्रै सिए बन्ने सपना देख्ने रहेछ के डिरेक्सन भित्र। सबैले डिरेक्सन भित्र सपना नदेख्छ, पागलहरूले मात्रै
केही पाउनको लागि गतिशील र लगनशील व्यक्तिले मात्रै के गर्छ भन्दाखेरि सिएको प्लान देख्छ। होला तपाईसँग तपाईको रिलेटिभमा तपाईले पो गर्न नसक्नु होला, तर तपाईको रिलेटिभमा गर्न सक्ने मान्छे थुप्रै हुन सक्छन्। थुप्रै कला प्रतिभा भएका पागल व्यक्तिहरू जन्मेका हुन्छन्। र तिनी मान्छेहरूलाई यो अवसर बाँड्नुहोस् र एउटा मान्छे मात्रै 20x20 को दरले हिँड्यो। म चाहिँ डिएक्सनको सिए क्राउन एम्बेसडर बन्छु भनेर 20x20 को दरले मात्रै हिँडेको छ। मैले यहाँ धेरै राखेन, मैले तेस्रो जेनेरेसनको मात्रै कुरा गरेको छु। यहाँ तेस्रो जेनेरेसनसम्म जाँदाखेरि स्ट्रक्चर त्यस्तो तरिकाले गयो भने उसको टिममा चाहिँ 800 जना भएर बस्छ है। 800 जना भएर बस्छ। त्यो बेला तपाईको बोनस चाहिँ 42,21,500 हुन आउँछ। यो चाहिँ आइसियो है। त्यसैले अहिले आइओसी प्लानले धेरै मान्छेहरूलाई एक्साइटमेन्ट बनाएको छ। किन भन्दाखेरि वान टाइम हो। तपाईँ हामीले पिबी अहिले डिएक्सनमा धेरै मान्छेहरूलाई 5,000 10,000 को पिबी कहाँबाट गरिराख्नु पर्ने, प्रत्येक महिना क्वालिफाइड भइराख्नु पर्ने ओहो भन्ने भइराखेको छ हैन। त्यो पनि त्यो गजब कुरा, त्यो रिपर्चेज कुरा, त्यो हामीलाई दैनिक रूपमा चाहिन्छ, हामीले खरिद गर्नु पर्छ हैन। कहिले कुनै महिना नभए पनि तर तपाईँ हामीले चाहिँ आइओसीमा चाहिँ मान्छेले वान टाइम भनेपछि त धेरै मान्छेहरू के हुन्छ भन्दा अट्र्याक्टिभ हुन्छ। वान टाइम त गर्न सकिन्छ नि, किन नगर्नु भनेर मान्छेहरू आउँछ भने फेरि अब ऊ आयो भने उसले 20,000 को सामान लिइरहेछ भने उसलाई फेरि प्रोडक्ट युज गर्न बानी परिहाल्छ भने उसले चाहिँ प्रोडक्ट युज गर्छ। सिम्प्लिफाई प्लानमा तपाईँ हाम्रो बोनस आएर बस्छ। त्यस पछाडि गएर के हुन्छ त भन्दाखेरि यहाँ जुन मान्छे थपिन्छ हामीले यसरी चाहिँ इन्कम गर्न सक्छौँ। तपाईको यो तरिकाले चाहिँ इन्कम हुन्छ। अब म अन्तिमतिर छु है। अब एउटा गजब कुरा के छ भन्दाखेरि सबै हामी लिडरहरूले बुझ्नुपर्ने कुरा भनेको डिएक्सन आइओसी प्लानमा हैन एउटा दुईवटा मात्रै लाइन चल्यो भने पनि हामीले 71.5% बोनस प्राप्त गर्छौँ हो, प्राप्त गर्न सकिन्छ। तर डिएक्सन यसमा स्ट्याटस बढाउनु पर्दैन। यो यसमा स्ट्याटस केही पनि छैन। स्ट्याटस त हाम्रो जे छ छँदै छ, यसमा छुट्टै स्ट्याटस केही छैन हो। हामीले के गर्न सक्छौँ त भन्दा 71.5% है। हाम्रो सिम्प्लिफाई प्लानमा 71% छ भने यहाँ 71.5% छ। हामीले यो चाहिँ एउटा लाइन मात्रै चल्यो भने प्राप्त गर्न सक्छौँ मित्रहरू। तर सिम्प्लिफाई प्लानमा हामी त्यो प्राप्त गर्न सक्दैन। एउटा लाइनमा हजारौं लाखौं टिम निर्माण भए पनि हामी चाहिँ पोस्ट त्यहाँ बढ्दैन। पोस्ट नबढेपछि हाम्रो चाहिँ त्यो बोनसहरू त्यो चाहिँ रोकिराखेको हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। त्यसैले यो एकदम गजब छ, एकदम गजब प्लान छ। डाक्टर लिमले गजब तरिकाले यसलाई बनाउनु भएको छ हैन। त्यसैले के गरौँ त भन्दाखेरि यहाँ त्यहाँ चाहिँ स्ट्याटस बढाएपछि मात्रै हाम्रो चाहिँ पर्सेन्टहरू बढ्दै जान्छ। डायमन्ड भयो, डायमन्डबाट एच स्पिड डबल डायमन्ड भयो, अलिकति बढ्दै गयो। त्यसपछि डबल डायमन्ड बढ्दै जान्छ। त्यसपछि क्राउन डायमन्ड हुँदाखेरि अनि तपाईँ सिए हुँदाखेरि चाहिँ तपाईँको फुल फिल बोनस चाहिँ तपाईँको 71% आउने हो। तर यहाँ चाहिँ तपाईँको एउटा लाइन मात्रै बढे पनि 71% चाहिँ आएर छोड्छ। त्यसैले यो प्लानमा यो प्लान भनेको गजब छ। यो प्लानलाई अझ मैले सर्टकटमै राखेको छु। त्यसैले तपाईलाई मैले के अनुरोध गरेँ भने यसमा कुनै समय सीमा छैन है। फेरि यसमा यति समय गर्नुपर्ने उति समयमा गर्नुपर्ने भन्ने छैन। जीवनमा एक टाइम खरिद गर्यो भने अरू मान्छेले खरिद गर्दै जाँदाखेरि पनि हाम्रो आएर बसेको हुन्छ। तर हामीले आएर बसेको हाम्रो एकाउन्टमा आएर बसिराखेको हुन्छ। त्यो तसर्थ हामीले जीवनमा एकपल्ट अनि तपाईहरुको थुप्रै लिडरहरू अहिले एक्सपायर भएर बसिराख्नु भएको छ। उहाँहरूलाई पनि यो बारेमा खबर गर्नुस्। उहाँहरूलाई यो बारेमा एकपल्ट आइओसी को बारेमा कुरा गर्नुस्। उहाँको मुनि कुनै न कुनै मान्छे जन्मिन्छ। अघि भने जस्तै एउटा मान्छे 6x6 को स्ट्रक्चर लगाएर काम गर्यो भने कति धेरै बोनस आउने रहेछ। एउटा मान्छे हैन तपाईको चाहिँ 2x2 को दरले गयो भने पनि तपाईको 11औं 10औं जेनेरेसनमा कति धेरै 10 लाख आइसी भनेको 15-20 लाख रुपैयाँ आइसी चाहिँ के अरे नेपाली पैसा आउने छ। 15-20 लाख रुपैयाँ उसको इन्कम आएर बस्यो भने त उले धेरै अगाडि बढ्न सक्छ। उ थप एक्साइटेड हुन सक्छ। उले अरु स्ट्रक्चर लगाउन सक्छ। त्यसैले यो प्लानलाई चाहिँ के गरौँ त भन्दाखेरि हामी सबैले एकपटक लियौं है। मैले लिइसकेको छु। मैले पनि 3 वटाबाट सुरु गरेको छु। तपाईहरु कसैले एकवटा गर्नुभएको छ है, कसैले 2 वटाबाट गर्नुभएको छ। सकेसम्म हामीलाई इन्कम धेरै चाहिन्छ, मान्छे धेरै थप्नु पर्दैन भने हामीले 3 वटा चाहिँ लिन जरुरी छ। त्यसैले मेरो सबैलाई अनुरोध के छ भन्दाखेरि यसको बारेमा अझ थुप्रै कुराहरू केही छुटेको हुन सक्छ। सर्टकटमा तपाईलाई मैले बुझाएँ। फेरि पनि छलफल गरौँला। र यसमा कुनै पनि समय सीमाहरू छैन हैन। एकपटक लाइफमा खरिद गर्नुहोस् हैन। जीवनमा एकपटक खरिद गर्नुहोस्। सक्दो प्रयास गर्नुहोस्। 1-2 जना मान्छे राख्नुहोस् है। त्यो हाम्रो चाहिँ अनि अर्को कुरा भनेको तपाई
एउटा लाइनबाट मात्रै अगाडि बढ्यो भने, टिम अगाडि बढ्दै गयो भने तपाईँ TSI क्वालिफाइड पनि हुनुहुन्छ, विदेशको होइन क्वालिफाइडको लागि पनि तपाईँ योग्य हुनुभयो। त्यसैले गर्दाखेरि यो प्लान पनि एकदम गजब छ। यसले तपाईँ हामीलाई नयाँ ऊर्जा, नयाँ हौसला चाहिँ प्रदान गर्छ है। जो कि धेरै सरहरू हुनुहुन्छ, उहाँहरूको टिमले काम गरिराखेको हुन्छ, उहाँहरूले चाहिँ क्वालिफाइड हुन सकिराख्नु भएको हुँदैन र उहाँहरूको बोनसहरू चाहिँ जो क्वालिफाइड हुनुहुन्छ उहाँहरूको एकाउन्टमा गएर बसिसकेको हुन्छ भने यहाँ चाहिँ त्यस्तो हुँदैन है। तपाईँले एउटा किन्नु भएको छ भने 15, 10 अनि 5 को दरले आउँछ। त्यस पछाडि गएर तपाईँले 2वटा किन्नु भएको छ भनेपछि चाहे तपाईँ जुनसुकै पोस्टमा हुनु, चाहे जुनसुकै स्टाटस तपाईँले प्राप्त गर्नुहोस् होइन, तपाईँले जुन पाउनुपर्ने त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो प्लानबाट हामी छिटो धनी बन्न सक्छौँ, आफ्नो सपनाहरूलाई पुरा गर्न सक्छौँ भन्न चाहे। र अन्त्यमा होइन, अन्त्यमा डिएक्सनको अथाह महासागरलाई आजैबाट सुरुवात गरौँ। यो अथाह महासागर छ यसमा है, यसलाई सुरुवात गरौँ। हुन त मान्छेले चाहिँ यस्तो कुरा पनि होला र भन्ने चाहिँ हुन सक्छ। त्यसैले त्यो होइन, यो रियालिटी कुरा हो। अहिले चाहिँ इन्डियामा मैले सुनेको थिएँ थुप्रै टिम हुने मान्छेहरूले एकदम करोडौँ रुपियाँ उहाँहरूले यसै पनि कमाइराख्नु भएको थियो। तर उहाँको टिमहरूले फेरि होइन 10,000 जनाको टिम हुनेहरूले 10,000ले चाहिँ आइओसी प्लानहरू खरिद गर्यो भने त एक्स्ट्रा सोच्दै नसोचेको पैसा आयो नि त उहाँहरूको ग्रुपमा। अनि त्यो भयो र प्लस नयाँ मान्छेहरू पनि यसमा एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यो प्लानले बजारको जुनसुकै प्लान होइन, कोही मान्छेहरू बाइनरी कुरा ल्याएर आउँछ, म्याट्रिक्सको कुरा ल्याएर आउँछ भने तपाईँले आइओसीको कुरा गर्नुहोस्, त्यो मान्छे तपाईँको टिममा आएर बस्छ। आइओसीको कुरा गर्नुहोस्, किन भन्दाखेरि त्यहाँ म्याचिङ गर्नुपर्छ, त्यहाँ क्यापिङ हुन्छ, त्यहाँ चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। तर हाम्रो त्यो हुँदैन। एउटा भए पनि ठिक छ, पैसा आएर बस्छ, 2टा भए पनि पैसा आएर बस्छ। तपाईँ हाम्रो फल्स आउट सिस्टम चाहिँ हुँदैन। त्यसैले तपाईँ हामी आजैदेखि यो कुरालाई अझै अध्ययन गर्नुहोस्, अझै लाग्नुहोस् के कसरी हुन्छ, आइओसी गर्नुहोस्, एकपटक लिनुहोस्, एकपटक खरिद गर्नुहोस्, त्यस पछाडि खरिद गर्नुहोस् नगर्नुहोस् तपाईँको इच्छा है। अनि अरू टिमलाई सल्लाह चाहिँ दिनुहोस् भन्दै आजको यो विशेष गरिकन हाम्रो टिम ब्राइट स्टार जो आयोजक टिम, अब तपाईँ हामी सबैलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरिकन डिएक्सन कम्पनी र स्पेसल्ली अन्तिममा म चाहिँ सुरुमा भन्न मन लागेन, डाक्टर लिमलाई थ्याङ्क यू भन्न मन लागेन मलाई। किन भन्दाखेरि यति गजब कुरा सुनाइसके पछाडि यति राम्रो सिस्टम, यति धेरै पैसा कमाउन सक्ने सिस्टम दिने हाम्रो होइन दातो डाक्टर लिम्सियोजीलाई सबैले चाहिँ एकदमै ताली बजाइदिनु होला, हात उठाएर सम्मान गरिदिनु होला। किन भन्दाखेरि यस्ता व्यक्तिहरू जो चाहिँ समाजलाई माथि उठाउन खोज्छन्, समाजका व्यक्ति जो निम्न वर्गका मान्छेहरू छन् तिनीहरूलाई माथि उठाएर उनीहरूको सपनालाई साकार गर्ने एउटा नेतृत्व गर्ने व्यक्तिहरू संसारमा विरलै पाइन्छन्। उहाँ एउटा त्यस्तो जिउँदो एउटा चाहिँ तपाईँ हाम्रो लागि एउटा त्यस्तो खालको व्यक्ति हुनुहुन्छ जसले तपाईँ हाम्रो लागि यति गजबको प्लेटफर्म बनाइदिनु भएको छ होइन। 32,000 रुपियाँको सामान लिएर सामान पनि देऊ होइन, सामान पनि फिर्ता दिएर अनि यति गजबको चाहिँ के त भन्दाखेरि प्लेटफर्म दिनुभएको छ। कामै नगरेर तिमीहरूले चाहिँ सिस्टममा चाहिँ इन्कम आउने प्लेटफर्म चाहिँ दिनुभएको छ। तर अहिले हामी रात दिन पसिना बगाएर तप चाहिँ होइन चाहिँ देश विदेशमा हामीले पसिना बगाएर पनि हामीले चाहिँ त्यो पसिनाको श्रम पाउन सकिरहेका छैनौँ। त्यति श्रम शोषण गरिरहेका छन् मान्छेहरू र त उनी